मर्कुसले लेखेको सुसमाचार अध्याय 1। परमेश्वरका पुत्र यीशु ख्रिस्टको सुसमाचारको आरम्भ यशाया अगमवक्ताको पुस्तकमा यसरी लेखिएको छ। हेर, म मेरो दूतलाई तिम्रो अघि पठाउँछु, जसले तिम्रो मार्ग तयार गर्नेछ। उजाड स्थानमा एकजना कराउनेको आवाज, परम प्रभुको मार्ग तयार पार, उहाँका पथ सोझा बनाऊ। बप्तिस्मा दिने यूहन्ना पापमोचनको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे। समस्त यहुदिया देश र यरुसलेमका सबै बासिन्दाहरू तिनी कहाँ निस्कि आए र तिनीहरूले आफ्ना पाप स्वीकार गर्दै तिनीबाट यर्दन नदीमा बप्तिस्मा लिए। यूहन्नाले ऊँटको रौँबाट बुनेको लुगा लाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे र सल्ह र बनमह खान्थे। तिनले यसो भन्दै प्रचार गरे, जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, अनि निहुरेर उहाँका जुत्ताका फिता फुकाउने लायक म छैन। मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। अब ती दिनमा येशू गालिलको नासरतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो। पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उघ्रिएको र पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्लदै गर्नुभएको देख्नुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज भयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। पवित्र आत्माले उहाँलाई तुरन्तै उजाड स्थानमा लैजानुभयो। शैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो। उहाँ जङ्गली जनावरहरूसँग रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा टहल गरे। अब यूहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालिलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। गालिल समुद्रको किनारै जाँदै हुनुहुँदा उहाँले सिमोन र तिनका भाइ अन्द्रियासलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो, किनकि तिनीहरू जालहारी थिए। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउने छु। तिनीहरूले तुरन्तै आफ्ना जालहरू छोडे र उहाँको पछि लागे। अनि अलि पर गएपछि उहाँले जब्दियाका 2 छोरा याकुब र यूहन्नालाई डुङ्गामा बसी जाल तुनिरहेका देख्नुभयो। उहाँले तुरुन्त तिनीहरूलाई बोलाउनुभयो र तिनीहरू आफ्ना पिता जब्दियालाई ज्यामीहरूका साथ डुङ्गामा छोडेर उहाँको पछि लागे। तब उहाँहरू कफरनहुममा जानुभयो र तुरुन्तै सब्बात दिनमा सभाघरमा पसी उहाँले शिक्षा दिन लाग्नुभयो। अनि तिनीहरू उहाँका शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनुभयो। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एउटा मान्छे थियो। त्यसले यसो भन्दै चिच्यायो, ए नासरतका येशू, हामीलाई तपाईसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनु भएको हो? म तपाईलाई चिन्छु, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। तर येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मान्छेलाई लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्किगयो। तब सबैजनाले अचम्म माने र तिनीहरू यसो भन्दै आपसमा सोधासोध गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा रहेछ। यिनले त अधिकारसँग अशुद्ध आत्माहरूलाई पनि आज्ञा गर्छन् र तिनीहरूले यिनका आज्ञा मान्दा रहेछन्। अनि चाँडै नै येशूको कीर्ति गालिलको इलाका वरिपरि चारैतिर फैलियो। अब उहाँ तुरुन्तै सभाघरबाट निस्केर याकुब र यूहन्नाका साथमा सिमोन र अन्द्रियासको घरमा पस्नुभयो। सिमोनकी सासू ज्वरोले थला परेकी थिइन् र तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भने। उहाँले नजिक आएर तिनको हात समाती तिनलाई उठाउनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो। अनि तिनले उहाँहरूको सेवा गरिन्। त्यो साँझ घाम डुबेपछि मानिसहरूले उहाँ कहाँ बिरामीहरू र भूत लागेकाहरू जम्मैलाई ल्याए। सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो, तर
भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। सिमोन र तिनीसँग हुनेहरू उहाँलाई खोज्दै गए। उहाँलाई भेट्टाएपछि तिनीहरूले भने, सबैले तपाईँलाई खोजिरहेका छन्। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ। अनि सारा गालिलमा तिनीहरूका सभाघरहरूमा प्रचार गर्दै र भूतहरूलाई निकाल्दै उहाँ हिँड्नुभयो। अनि एउटा कुष्ठरोगी उहाँ कहाँ आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु, तिमी निको भइजाऊ। त्यति नै बेला त्यसको कुष्ठरोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। अनि उहाँले त्यसलाई कडा आज्ञा दिएर यसो भनी तुरुन्तै पठाउनुभयो, हेर, तिमीले यो कसैलाई नभन्नु, तर गएर तिमी आफैलाई पुजारी कहाँ देखाऊ र तिमी निको भएकोमा मानिसहरूका प्रमाणको लागि मूसाको आज्ञा बमोजिम बलि चढाऊ। तर त्यो निस्केर गयो अनि यस विषयमा खुल्लम खुल्ला प्रचार गर्न लाग्यो र येशू फेरि सहरमा खुलस्त प्रवेश गर्न सक्नु भएन र एकान्त ठाउँहरूमा रहनुभयो। तर मानिसहरू चारैतिरबाट उहाँ कहाँ आए। मर्कुस अध्याय 2। केही दिनपछि उहाँ कफरनहुम फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि 4 जनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्नो मनमा यस्तो विचार गर्दैछौ? पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ, तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैका सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र हामीले यस्तो त कहिले देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। उहाँ फेरि एकपल्ट समुद्रको किनारमा जानुभयो अनि मानिसहरूको एउटा ठुलो भिड उहाँ कहाँ आयो र उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। त्यसपछि जाँदै गर्दा उहाँले अल्फयसका छोरा लेबीलाई कर उठाउनेहरूको ठाउँमा बसिरहेका देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तिनी उठेर उहाँको पछि लागे। उहाँ लेबीको घरमा भोजन गर्न बस्नुहुँदा कर उठाउने धेरैजना र पापीहरू पनि येशू र उहाँका चेलाहरूका साथमा बसिरहेका थिए, किनकि उहाँलाई पछ्याउनेहरू धेरै थिए। उहाँ पापीहरू र कर उठाउनेहरूसँग खाइरहनु भएको देखेर फरिसी दलका शास्त्रीहरूले उहाँका चेलाहरूलाई भने, तिनी किन कर उठाउनेहरू र पापीहरूसँग बसेर खान्छन्? यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई बोलाउन आएको हुँ। यूहन्नाका चेलाहरू र फरिसीहरू उपवास बस्दथिए
मानिसहरूले आएर उहाँलाई भने, यूहन्नाका चेलाहरू र फरिसीका चेलाहरू उपवास बस्दछन्, तर तपाईँका चेलाहरू किन उपवास बस्दैनन्? येशूले तिनीहरूलाई भन्नुभयो, के दुलाहा तिनीहरूका साथमा रहुन्जेल जन्तीहरू उपवास बस्छन् र जहिलेसम्म दुलाहा तिनीहरूका साथमा हुन्छन् तिनीहरू उपवास बस्दैनन्। तर समय आउनेछ जब दुलाहा तिनीहरूबाट अलग गराइनेछन्, तब तिनीहरू त्यस दिन उपवास बस्नेछन्। कसैले पुरानो लुगामा नयाँ कपडाको टालो हाल्दैन, नत्र त टालेको कपडा फाटी निस्कन्छ, अर्थात् नयाँ पुरानोबाट फाटेर निस्कन्छ र फटाइ झन् नराम्रो हुनेछ। अनि कसैले नयाँ दाख मद पुरानो छालाको मशकमा हाल्दैन, नत्र त त्यस दाख मदले छालाका मशकहरू फुटाइदिन्छ र दाख मद र मशक पनि नष्ट हुन्छन्। तर नयाँ दाख मद चाहिँ नयाँ भाँडामा हालिन्छ। एक सब्बात दिन उहाँ अन्नका खेतहरूबाट भएर जाँदै हुनुहुन्थ्यो। त्यताबाट जाँदा उहाँका चेलाहरूले हिँड्दा हिँड्दै अन्नका बाला टिप्न लागे। यो देखेर फरिसीहरूले उहाँलाई भने, हेर्नुहोस्, सब्बात दिनमा जे गर्नु अनुचित छ तिनीहरू किन त्यही गर्दछन्? उहाँले तिनीहरूलाई भन्नुभयो, जब दाउद र तिनीसँग हुनेहरू खाँचोमा परेका र भोकाएका थिए, तब दाउदले के गरे? के तिमीहरूले कहिले पढेका छैनौ? प्रधान पुजारी अबियाथारको पालोमा परमेश्वरको भवनमा तिनी पसे र परमेश्वरलाई चढाइएको रोटी खाए, जो पुजारीले बाहेक अरूले खान अनुचित छ, र त्यो रोटी तिनको साथमा हुनेहरूलाई पनि दिए। तिनीहरूलाई उहाँले भन्नुभयो, सब्बात दिन मानिसको लागि बनेको हो, मानिस सब्बात दिनको निम्ति होइन। यसै कारण मानिसको पुत्र सब्बात दिनको पनि प्रभु हो। मर्कुस अध्याय 3। पछिबाट फेरि उहाँ सभाघरमा पस्नुभयो। त्यहाँ सुकेको हात भएको एउटा मानिस थियो। कतै उहाँले त्यसलाई सब्बात दिनमा निको पार्नुहुन्छ कि भने उहाँलाई दोष लाउन मानिसहरू उहाँको छेउमा थिए। तब उहाँले सुकेको हात भएको मानिसलाई भन्नुभयो, यता आऊ। उहाँले तिनीहरूलाई भन्नुभयो, सब्बात दिनमा भलो गर्नु कि खराबी गर्नु, प्राण बचाउनु कि नाश गर्नु, कुन चाहिँ उचित छ? तर तिनीहरू चुप लागिरहे। तिनीहरूका हृदयको कठोरतामा दुखित भई क्रोधित भएर उहाँले तिनीहरू सबैलाई हेर्नुभयो अनि त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यसको हात निको भयो। तब निस्केर गई उहाँलाई कसरी नाश पारौँ भनी फरिसीहरूले तुरन्तै हेरोदीहरूसँग उहाँको विरुद्धमा मतो गरे। त्यसपछि येशू आफ्ना चेलाहरूसँग समुद्रतिर जानुभयो र गालिलबाट मानिसहरूको ठुलो भिड उहाँको पछि लाग्यो। यहुदिया, यरुसलेम, इदुमिया, यर्दन पारी र टुरोस र सिडोनका वरिपरिबाट मानिसहरूको ठुलो भिड उहाँका अचम्मका कामको कीर्ति सुनेर उहाँ कहाँ आयो। भिडले उहाँलाई नमिचोस् भनी उहाँले आफ्ना चेलाहरूलाई आफ्नो निम्ति एउटा डुङ्गा तयार पार्न लगाउनुभयो। उहाँले धेरैलाई निको पार्नु भएको हुनाले रोग लागेका सबैले उहाँलाई छुवाउँ भनेर ठेलमठेला गर्दथे। जब अशुद्ध आत्माहरूले उहाँलाई देख्दथे तब उहाँको अघि घोप्टो परेर यसो भन्दै कराउँथे, तपाईं परमेश्वरका पुत्र हुनुहुन्छ। तर उहाँलाई प्रकट नगर्नु भनी तिनीहरूलाई उहाँले कडा हुकुम दिनुभयो। त्यसपछि येशू डाँडामा उक्लनुभयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनुभयो र तिनीहरू उहाँ कहाँ आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। ती 12 प्रेरितहरू यी नै हुन्: सिमोन, जसको नाउँ उहाँले पत्रुस राख्नुभयो, जब्दियाका छोरा याकुब र याकुबका भाइ यूहन्ना। उहाँले तिनीहरूलाई बोअनर्गेस अर्थात् गर्जनका छोराहरू भन्ने नाउँ दिनुभयो। अन्द्रियास, फिलिप, बार्थोलोमाई, मत्ती, थोमा, अल्फयसका छोरा याकुब र थेदियस, सिमोन कनानी र यहुदा इस्करियोत जसले उहाँलाई धोका दियो। त्यसपछि येशू फेरि घरतिर जानुभयो। फेरि भिड जम्मा भयो, यहाँसम्म कि उहाँहरूले भोजन खान पनि पाउनु भएन। जब येशूका परिवारले यो सुने तब उहाँलाई लैजानलाई उनीहरू निस्के, किनकि उहाँको मन
ठेगानामा छैन भनी उनीहरू भन्थे। यरुसलेमबाट आएका व्यवस्थाका शास्त्रीहरूले भने, त्यसमा बालजिबुल भूत छ र भूतहरूको मालिकद्वारा नै त्यसले भूतहरू निकाल्दछ। तर उहाँले तिनीहरूलाई आफू कहाँ बोलाएर दृष्टान्तहरूमा भन्नुभयो, शैतानले शैतानलाई कसरी निकाल्न सक्छ? कुनै राज्यको आपसमा फुट भयो भने त्यो राज्य टिक्न सक्दैन। कुनै घरको पनि आपसमा फुट भयो भने त्यो घर टिक्न सक्ने छैन। यदि शैतानले शैतानकै विरुद्धमा खडा भएर फाटो ल्याएको छ भने त्यो टिक्न सक्दैन, तर त्यसको अन्त्य आइसकेको हुन्छ। कसैले बलियो मानिसको घरमा पसेर उसको धनमाल लुट्न सक्दैन जबसम्म त्यसले त्यो बलियो मानिसलाई पहिला बाँध्दैन, तब पो त्यसले उसको घर लुट्न सक्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसहरूका सबै पाप र ईश्वर निन्दा क्षमा गरिनेछन्, तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन, तर त्यो अनन्त पाप कर्मको दोषी ठहर्छ। उहाँले यो वचन भन्नुभयो किनकि उसमा अशुद्ध आत्मा छ भनी तिनीहरूले भनेका थिए। तब उहाँकी आमा र उहाँका भाइहरू त्यहाँ आए र बाहिरै खडा भएर उहाँलाई डाकी पठाए। भिड उहाँको वरिपरि बसिरहेको थियो र तिनीहरूले उहाँलाई भने, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू तपाईँलाई बाहिर खोज्दैछन्। उहाँले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, मेरी आमा र मेरा भाइहरू को हुन्? अनि आफ्नो वरिपरि चारैतिर हेरेर उहाँले भन्नुभयो, हेर, यिनै हुन् मेरी आमा र मेरा भाइहरू, किनकि जसले परमेश्वरको इच्छा पालन गर्छ त्यो नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। मर्कुस अध्याय 4। पछिबाट फेरि समुद्रको किनारमा उहाँले शिक्षा दिन लाग्नुभयो। उहाँका चारैपट्टि भिड यति ठुलो भयो कि उहाँ समुद्रमा भएको एउटा डुङ्गामा चढ्नुभयो र त्यसैमा बस्नुभयो। मानिसहरू चाहिँ समुद्रको किनारका पाखामा बसेका थिए। अनि उहाँले तिनीहरूलाई दृष्टान्तहरूमा धेरै कुरा सिकाउनुभयो। उहाँले आफ्नो शिक्षामा तिनीहरूलाई यसो भन्नुभयो, सुन, हेर, एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्क्यो। अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीले आएर खाइहाले। केही बिउ ढुङ्गेनी ठाउँमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रे। घाम निकै चर्केपछि टुसाहरू डढिहाले, जरा नलागेकोले ती ओइलिहाले। केही बिउ चाहिँ काँडाहरूका बीचमा परे, काँडाहरू बढे र बोट निसासिए अनि तिनमा फल लागेनन्। तर केही बिउ असल जमिनमा परे र उम्रदै र बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। अनि उहाँले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। जब उहाँ एक्लै हुनुभयो तब 12 जना चेलाहरू र उहाँको वरिपरि भएकाहरूले उहाँलाई दृष्टान्तको विषयमा सोधे। उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरका राज्यको रहस्य तिमीहरूलाई दिएको छ, तर बाहिरकाहरूलाई भने सबै कुरा दृष्टान्तमा भनिन्छ, कि तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर बुझ्दैनन्। नत्र त तिनीहरूले पश्चाताप गर्ने थिए र तिनीहरूको पाप क्षमा हुने थियो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस दृष्टान्तको अर्थ बुझ्दैनौ, त्यसो भए अरू सब दृष्टान्तहरूका अर्थ कसरी बुझ्नेछौ? बिउ छर्नेले वचन छर्दछ। कोही मानिसहरू बाटोतिर छरेका बिउ जस्तै छन्। जब तिनीहरूले वचन सुन्छन् तब तुरुन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएकाहरू यिनै हुन्, जसले जब वचन सुन्छन् तब खुसी साथ तुरुन्तै त्यो ग्रहण गर्छन्। तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्छन्। तर जब वचनको कारण सङ्कष्ट वा सतावट आउँछ तिनीहरू तुरुन्तै लडिहाल्छन्। काँडाहरूका बीचमा छरिएका तिनै हुन्, जसले वचन सुन्छन् तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासी दिन्छन्। ती फलवन्त हुँदैनन्। तर असल जमिनमा छरिएकाहरू ती हुन्, जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्, 30 गुणा, 60 गुणा र 100 गुणा। उहाँले तिनीहरूलाई भन्नुभयो, के कसैले बत्ती बालेर पाथी मुनि वा खाट मुनि राख्न भनेर भित्र ल्याउँछ? के सामदान माथि राख्न भनेर होइन र? कुनै थोक लुकाएर राख्न सकिँदैन जो प्रकट गरिने छैन?
अनि कुनै थोक गुप्त छैन जो प्रकाशमा ल्याइने छैन। यदि कुनै मानिसको सुन्ने कान छ भने त्यसले सुनोस्। उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउँछौ र तिमीहरूलाई झन बढी दिइनेछ। किनभने जससँग छ त्यसलाई दिइनेछ र जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एउटा मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ। तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। उहाँले फेरि भन्नुभयो, परमेश्वरका राज्यको तुलना केसँग गरौँ अथवा कुन दृष्टान्तमा यसको व्याख्या गरौँ? यो त रायोको बिउको दाना जस्तो छ, जो जमिनमा छरिन्छ। पृथ्वीभरिमा सबै बिउहरूमा साना भए तापनि जब त्यो रोपिन्छ तब त्यो बढ्छ र सबै सागपातहरू भन्दा त्यो ठुलो हुन्छ र त्यसले ठुला ठुला हाँगाहरू हाल्छ र आकाशका पक्षीहरूले त्यसका छहारीमा गुण लाउँछन्। तिनीहरूले बुझ्न सकेसम्म उहाँले यस्तै धेरै दृष्टान्तहरू भनेर तिनीहरूलाई वचन सुनाउनु भयो। दृष्टान्त बिना उहाँ तिनीहरूसँग बोल्नु भएन, तर आफ्ना निज चेलाहरूलाई उहाँले गुप्तमा सबैको अर्थ खोलिदिनुहुन्थ्यो। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नु भएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउझाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्? मर्कुस अध्याय 5। अनि उहाँहरू समुद्रको पारीपट्टि गेरासेनसको मुलुकमा आउनुभयो। येशू डुङ्गाबाट बाहिर निस्कने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एउटा मानिसले उहाँलाई भेट्यो। त्यो चिहानहरू हुँदो बस्दथ्यो, कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैनथ्यो, किनकि त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो र पनि त्यसले साङ्लाहरू टुक्रा टुक्रा पारी छिनाल्थ्यो। कुनै मानिसले पनि त्यसलाई बसमा पार्न सकेको थिएन। त्यो रात र दिन सधैँ चिहानहरू र डाँडाहरूमा कराउँदै आफूले आफैलाई ढुङ्गाले चिथोर्दै हिँड्थ्यो। अनि जब त्यसले येशूलाई टाढैबाट देख्यो तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो। अनि ठुलो स्वरले चिच्याएर त्यसले भन्यो, सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईको मसँग के सरकार? म परमेश्वरमा शपथ हालेर तपाईलाई बिन्ती गर्दछु कि मलाई दुःख नदिनुहोस्। किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, ए अशुद्ध आत्मा, त्यस मानिसबाट निस्कि आइज। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। ती भूतात्माहरूलाई त्यस इलाका बाहिर ननिकालिदिनुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गर्यो। त्यहाँ डाँडाको भिरतिर सुँगुरको एक ठुलो बगाल चरिरहेको थियो। ती भूतात्माहरूलाई यसो भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुरहरू कहाँ जान दिनुहोस् र हामी ती भित्र बस्छौँ। तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरहरू भित्र पसे। अनि 2000 सुँगुरको बगाल भिरबाट समुद्रतिर हुर्दै गए र ती समुद्रमा डुबेर मरे। ती सुँगुर चराउनेहरू भागे र सहर
र गाउँ गाउँमा खबर दिए र के भएको हो सो हेर्न मानिसहरू त्यहाँ आए। तब तिनीहरू येशू कहाँ आए र देखे कि त्यो भूत लागेको मानिस ठिक मनको भएर लुगा लगाई बसिरहेको थियो। यो देखेर तिनीहरू डराए। अनि जसले यो देखेका थिए तिनीहरूले भूत लागेको मानिस र सुँगुरहरूलाई के भएको थियो सो बताइदिए। अनि तिनीहरूको इलाकाबाट गइहालुन् भनी मानिसहरूले येशूलाई बिन्ती गर्न लागे। उहाँ डुङ्गामा पस्न लाग्नुहुँदा त्यो भूत लागेको मानिसले उहाँसँग रहनलाई बिन्ती गर्यो, तर उहाँले त्यसलाई अनुमति दिनु भएन। तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। अनि त्यो मानिस हिँडिहाल्यो र येशूले त्यसको निम्ति कति ठुलो काम गरिदिनु भएको थियो सो डेकापोलिसभरि प्रचार गर्न लाग्यो र सबै मानिसहरूले अचम्म माने। जब येशू फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरस नाउँका एकजना उहाँ कहाँ आए र उहाँलाई देखेर उहाँका पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छ, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब येशू तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिई। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिई। येशूको विषयमा त्यसले सुनेकी थिई र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमनै भनी, मैले उहाँको वस्त्र मात्र छोए भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेला गरेको त तपाईँले देख्नु भएकै छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। उहाँ बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँकी छोरी त मरी, गुरुज्यूलाई अब अरू कष्ट किन दिनुहुन्छ? तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। अनि उहाँले पत्रुस, याकुब र याकुबका भाइ यूहन्नालाई बाहेक अरू कसैलाई पनि आफ्नो साथ आउन अनुमति दिनु भएन। उहाँहरू सभाघरका शासकको घरमा आउनुभयो। अनि उहाँले खैला बैला गर्नेहरू, रुनेहरू र ठुलो स्वरले बिलौना गर्नेहरूलाई देख्नुभयो। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? छिटी मरेकी छैन तर सुतिरहेकी छे। तर तिनीहरू उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र ठिटीका बाबु र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तालिता कुमी, जसको अर्थ हो, ए बालिका, म तिमीलाई भन्दछु उठ। अनि ठिटी तुरुन्तै उठी र हिँडडुल गर्न लागि। त्यो 12 वर्षकी थिई। अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भए। उहाँले तिनीहरूलाई यो कसैले थाहा नपाओस् भन्ने कडा आज्ञा दिनुभयो। अनि बालिकालाई चाहिँ केही खान दिनु भनी तिनीहरूलाई भन्नुभयो। मर्कुस अध्याय 6। त्यहाँबाट निस्केर उहाँ आफ्नै नगरमा फर्कनुभयो। उहाँका चेलाहरू उहाँको पछि लागे। सब्बात दिनमा उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो। धेरैजना सुन्नेहरूले छक्क परेर भने, यस मानिसले यी सब कहाँबाट पायो?
यिनलाई दिएको यो ज्ञान कस्तो हो? यिनका हातबाट भएका कार्यहरू कति शक्तिशाली! के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमका छोरा तथा याकोब, योसेफ, यहुदा र सिमोनका दाजु होइनन् र? के यिनका बहिनीहरू पनि हामीसँगै छैनन् र? अनि तिनीहरू उहाँसँग चिडिए। तब येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्तालाई आफ्नो देश र आफ्नो नातादारहरूका बीचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन। र उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्नु सक्नु भएन। तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो अनि उहाँ गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो। उहाँले 12 जनालाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई 2-2 गरी पठाउनु भयो। तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि अधिकार पनि दिनुभयो। तिनीहरूलाई उहाँले यस्तो आज्ञा दिनुभयो, यात्राको निम्ति साथमा केही नबोक्नु, न त रोटी, न झोला, न खल्तीमा पैसा, तर एउटा लट्ठी मात्र बोक्नु, जुत्ता लाउनु, तर अरू बढी दौरा नबोक्नु। उहाँले तिनीहरूलाई भन्नुभयो, जब कुनै घरमा पसौला, जबसम्म त्यस गाउँबाट निस्कँदैनौ तबसम्म त्यहीँ नै बस। यदि कुनै ठाउँमा तिमीहरूको स्वागत भएन भने र मानिसहरूले तिमीहरूको वचन सुन्न इन्कार गरे भने त्यस ठाउँबाट तिमीहरू निस्कँदा तिनीहरूका विरुद्धमा गवाहीको लागि आफ्नो पैतालाको धुलो टकटक्याइदिनु। तब तिनीहरू निस्केर गई मानिसहरूले पश्चाताप गरून् भनी प्रचार गरे। तिनीहरूले धेरै भूतहरूलाई निकाले र धेरै रोगीहरूलाई तेलले अभिषेक गरेर निको पारे। हेरोद राजाले येशूको कीर्ति सुने, किनकि उहाँको नाउँ प्रचलित भएको थियो। कतिले भन्थे, बप्तिस्मा दिने यूहन्ना मरेकाबाट जीवित भएछन्, यसैले त तिनीहरूद्वारा यस्ता शक्ति काम भइरहेछन्। तर अरूहरूले भने, यिनी एलिया हुन्। र अझै अरूहरूले भने, यिनी त प्राचीन समयका अगमवक्ताहरू जस्तै एक अगमवक्ता हुन्। तर जब हेरोदले यो सुने तब उनले भने, यूहन्ना जसको शिर मैले काट्न लगाए त्यही बौरी उठेछ। किनभने हेरोदले आफ्नो भाइ फिलिपकी पत्नी हेरोदियासको खातिर यूहन्नालाई पक्रन लाएर तिनलाई बाँधी झ्यालखानमा हालेका थिए, किनभने उनले हेरोदियासलाई विवाह गरेका थिए। किनकि यूहन्नाले हेरोदलाई यसो भनेका थिए, आफ्नो भाइकी स्वास्नी राख्न तपाईलाई न्यायसँग छैन। यसैले हेरोदियासले तिनीमाथि इख राखेकी थिइन् र तिनलाई मार्न चाहन्थिन्, तर सकेकी थिइनन्। किनकि यूहन्नालाई एक धर्मात्मा र पवित्र मानिस भनी ठानेर हेरोद तिनीसँग डराउँथे र तिनलाई सुरक्षित राखेका थिए। यूहन्नाको शिक्षा सुन्दा उनी साह्रै विचलित हुन्थे, तापनि खुसीसित सुन्थे। तर अनुकूल मौका त्यस बेला आयो जब हेरोदले आफ्नो जन्मोत्सवमा आफ्ना उच्च पदाधिकारीहरू, अफिसरहरू र गालिलका मुख्य मानिसहरूलाई ठुलो भोज दिए। किनकि जब हेरोदियासकी आफ्नै छोरी भित्र आएर नाची, तब त्यसले हेरोद र उनका अतिथिहरूलाई खुसी तुल्याई। अनि राजाले त्यस केटीलाई भने, तिमीलाई जे इच्छा लाग्छ सो माग, म तिमीलाई दिनेछु। तिनले शपथ हालेर त्यसलाई भने, तिमी मसँग जे माग्छौ म मेरो आधा राज्य पनि तिमीलाई दिनेछु। अनि त्यसले बाहिर निस्केर आफ्नी आमालाई सोधी, म के मागु? तिनले भनिन्, बप्तिस्मा दिने यूहन्नाको शिर। त्यो झट्टै आतुरी साथ भित्र राजा कहाँ गई र यसो भनेर मागी, हजुरले अहिले मलाई बप्तिस्मा दिने यूहन्नाको शिर थालमा दिनुहोस् भनी म इच्छा गर्दछु। राजा अत्यन्तै दुखित भए, तर उनले आफ्नो शपथ र भोजमा बस्ने अतिथिहरूका खातिर त्यस केटीलाई दिएको वचन तोड्न चाहेनन्। राजाले तुरुन्तै गारदको एकजना सिपाहीलाई पठाएर यूहन्नाको शिर ल्याउने हुकुम दिए। अनि त्यसले झ्यालखानमा गएर यूहन्नाको शिर काट्यो र तिनको शिर थालमा ल्याएर केटीलाई दियो र केटीले त्यो त्यसकी आमालाई दिए। यूहन्नाका चेलाहरूले जब यो कुरा सुने तब तिनीहरू आएर तिनको लास उठाएर चिहानमा लगेर राखे। अनि प्रेरितहरू येशू कहाँ भेला भए र तिनीहरूले जे गरेका थिए र सिकाएका थिए ती सबै उहाँलाई बयान गरे। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै पनि मसँग एकान्त ठाउँमा आओ र केही थकाइ मार। किनकि त्यहाँ आउने जानेहरू धेरै थिए र उहाँहरूलाई
खानसम्म पनि फुर्सद थिएन। अनि उहाँहरू डुङ्गामा सुटुक्क एउटा एकान्त ठाउँमा जानुभयो। धेरै मानिसहरूले उहाँहरू गइरहनु भएको देखे र धेरैले चिने। अनि सबै सहरहरूबाट पैदलै दौडेर त्यता गए र उहाँहरूलाई उछिनेर अगाडि पुगे। जब उहाँ किनारमा उत्रनुभयो तब उहाँले एउटा ठुलो भिड देख्नुभयो र उहाँले तिनीहरूलाई टिठाउनुभयो, किनकि तिनीहरू गोठालो नभएका भेडाहरू जस्ता थिए र उहाँले तिनीहरूलाई धेरै कुरा सिकाउन लाग्नुभयो। अनि जब दिन धेरै ढल्क्यो तब उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने, यो एकान्त ठाउँ छ र अब दिन धेरै ढल्किसक्यो। मानिसहरूलाई बिदा दिनुहोस् र तिनीहरूले वरपरका बस्ती र गाउँहरूमा गएर आफ्ना लागि केही खानेकुरा किनुन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई केही खान दियो। तर तिनीहरूले उहाँलाई भने, के हामीले गएर 200 दिनारको रोटी किनेर तिनीहरूलाई खान दिने र? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन् गएर हेर। अनि पत्ता लाएपछि तिनीहरूले भने, 5 रोटी र 2वटा माछा। अनि उहाँले मानिसहरूलाई हरियो चौरमा दल बाँधेर बस्ने हुकुम गर्नुभयो। तिनीहरू 100 र 50 का ताती लागेर बसे। उहाँले ती 5 रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र ती रोटीहरू भाँच्नुभयो अनि मानिसहरूका अगाडि राखिदिउन् भनेर चेलाहरूलाई दिनुभयो र ती 2 माछा पनि उहाँले सबैलाई बाँडिदिनुभयो। अनि सबैले खाए र तृप्त भए। पछिबाट चेलाहरूले रोटी र माछाका उब्रेका टुक्राहरू 12 डालाभरि उठाए। रोटी खाने पुरुषहरू 5000 थिए। अनि उहाँले तुरुन्तै आफ्ना चेलाहरूलाई डुङ्गामा चढेर पारी बेतसेदामा उहाँभन्दा अघि जान अराउनुभयो र त्यतिन्जेल उहाँले चाहिँ भिडलाई बिदा दिनुभयो। तिनीहरूसँग बिदा भएपछि उहाँ चाहिँ डाँडामा प्रार्थना गर्न जानुभयो। साँझ पर्दा डुङ्गा समुद्रको बिचमा थियो र उहाँ चाहिँ एक्लै पाखामा हुनुहुन्थ्यो। चेलाहरूलाई डुङ्गा ख्याउन कष्ट भइरहेको उहाँले देख्नुभयो, किनभने बतास तिनीहरूका विपरीत थियो। 3 बजे बिहानतिर उहाँ तिनीहरू कहाँ समुद्रमाथि हिँड्दै आउनुभयो र तिनीहरूलाई उछिनेर जान लाग्नु हुँदा तिनीहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखेर प्रेत हो भन्ठाने र तिनीहरू चिच्याए, किनकि उहाँलाई देखेर सबै डराएका थिए। तर झट्टै उहाँले तिनीहरूलाई भन्नुभयो, ढाडस गर, म हुँ, न डराओ। अनि उहाँ तिनीहरू कहाँ डुङ्गाभित्र चढ्नुभयो र बतास थामिहाल्यो। अनि तिनीहरू अत्यन्त अचम्बित भए, किनकि तिनीहरूले रोटीका विषयको कुरा बुझेकै थिएनन्, तर तिनीहरूको हृदय कठोर भएको थियो। समुद्र पार भएपछि उहाँहरू गनेसरेतको मुलुकमा आइपुग्नुभयो र तिनीहरूले डुङ्गा किनारमा लगाए। जब उहाँहरू डुङ्गाबाट निस्कनुभयो तब उत्तिखेरै मानिसहरूले येशूलाई चिनिहाले र छेउछाउका समस्त गाउँ हुँदो तिनीहरू दगुरी गए र जहाँ येशू हुनुहुन्छ भनी सुने त्यहाँ बिरामीहरूलाई बिछौनामा राखेर ल्याउन लागे। अनि गाउँहरूमा वा सहरहरूमा वा बस्तीहरूमा जहाँ जहाँ उहाँ पस्नुभयो मानिसहरूले रोगीहरूलाई बजार बजारमा राखिदिए र उहाँका वस्त्रको छेउ मात्र पनि छुन पाऊँ भनी तिनीहरूले उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू सबै निको भए। मर्कुस अध्याय 7। यरुसलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशूका चारैतिर भेला भए। येशूका कतिपय चेलाहरूले अशुद्ध हात अर्थात् नधोएको हातले खाएका तिनीहरूले देखे। फरिसीहरू र सबै यहुदीहरू तिनीहरूका पुर्खाहरूले दिएका परम्परा अनुसार हात नधोई भोजन खाँदैनन्। बजारबाट आएपछि स्नान गरेर शुद्ध नभई तिनीहरू खाँदैनन्। यति मात्र होइन, तिनीहरूले यस्ता धेरै अरू परम्परा मान्दछन्, अर्थात् कचौराहरू, भाँडाहरू र काँसोका भाँडाहरू धुने परम्परा। तब फरिसीहरू र शास्त्रीहरूले उहाँलाई सोधे, तपाईका चेलाहरू पिता पुर्खाले राखिदिएका परम्परामा किन चल्दैनन् तर अशुद्ध हातले खान्छन्? तब उहाँले तिनीहरूलाई भन्नुभयो,
यसैयाले तिमी कपटीहरूका विषयमा ठिकसँग यसरी अगमवाणी गरे, जस्तो लेखिएको छ, यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूको हृदय मदेखि टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूका परम्परा मान्छौ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्ना परम्परा मान्नलाई कति धूर्ततासँग परमेश्वरको आज्ञालाई टारिदिन्छौ। किनभने मोसाले भनेका छन्, आफ्ना बाबु आमालाई आदर गर, र जसले बाबु आमाको विरुद्धमा दुष्ट कुरा बोल्छ त्यो मारिनै पर्छ। यदि कुनै मानिसले आफ्ना बाबु वा आमालाई मबाट जे जति मद्दत तपाईँहरूलाई मिल्नुपर्ने त्यो कुर्बान हो, अर्थात् परमेश्वरलाई चढाइएको भन्छ भने तिमीहरू त्यसलाई आफ्ना बाबु आमाको निम्ति फेरि केही गर्न दिँदैनौ। यसरी तिमीहरू आफ्नो चलिआएको परम्परालाई कायम राखेर परमेश्वरको वचनलाई चाहिँ रद्द तुल्याउँछौ, अनि यस्तै अनेक कामहरू तिमीहरू गर्दछौ। उहाँले मानिसहरूलाई फेरि आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबैले मेरा कुरा सुन र बुझ। यस्तो केही कुरा छैन जो बाहिरबाट मानिसभित्र पसेर त्यसलाई अशुद्ध पार्न सक्छ, तर मानिसबाट बाहिर निस्कने कुराहरूले नै मानिसलाई अशुद्ध पार्छ। जसको सुन्ने कान छ त्यसले सुनोस्। मानिसहरूलाई छोडेर घरभित्र पसेपछि उहाँका चेलाहरूले उहाँलाई यस दृष्टान्तको विषयमा सोधे। उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू पनि अझै अबुझ छौ? जे बाहिरबाट मानिसभित्र पस्छ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भनेर तिमीहरू जान्दैनौ? किनकि त्यो उसको हृदयमा होइन, तर पेटभित्र पस्दछ र बाहिर निस्किहाल्छ। यसरी उहाँले सबै भोजन शुद्ध हो भनी बताइदिनुभयो। उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, बेविचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्। त्यहाँबाट उठेर उहाँ टुरोस र सिदोनका सीमातिर गएर एउटा घरभित्र पस्नुभयो। यो कुरा कसैले थाहा नपाओस् भन्ने उहाँ चाहनुहुन्थ्यो, तर उहाँ गुप्त रहन सक्नु भएन। त्यसै बेला एउटी स्त्रीले उहाँको विषयमा सुनि र आएर उहाँको पाउमा परी। त्यस स्त्रीको छोरीलाई अशुद्ध आत्मा लागेको थियो। त्यो सिरियाको फोनिकेमा जन्मेकी एउटी ग्रिक स्त्री थिई। त्यस स्त्रीले आफ्नी छोरीबाट भूत निकालिदिउन् भनी उहाँलाई बिन्ती गरी। उहाँले त्यसलाई भन्नुभयो, पहिले छोराछोरीहरूलाई खान देऊ, किनकि छोराछोरीहरूका रोटी लिएर कुकुरहरूलाई फालिदिनु उचित होइन। तर त्यसले उहाँलाई भनी, हो प्रभु, तर कुकुरहरूले पनि त छोराछोरीहरूले टेबल मुनि खसालेका टुक्राहरू खान्छन्। उहाँले त्यसलाई भन्नुभयो, तिमीले यसो भनेको कारण नै तिमी घर जाऊ, तिमीले छोरीबाट भूत निस्केर गएको छ। त्यो घरमा गई र छोरीलाई खाटमा सुतिरहेकी भेट्टाई र त्यसबाट भूत चाहिँ निस्किसकेको थियो। टुरोसको इलाकाबाट निस्केर उहाँ सिदोन भएर डिकापोलिसका सिमानाका बीचबाट हुँदै गालिल समुद्रमा जानुभयो। त्यहाँ मानिसहरूले एउटा बहिरो र गुङ्गो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसमाथि हात राखिदिनुहोस् भनी उहाँलाई बिन्ती गरे। त्यसलाई भिडबाट अलग्गै एकान्तमा लगेर येशूले आफ्ना औँला त्यसका कानमा लगाउनु भयो। त्यसपछि थुकेर त्यसको जिब्रो छुनुभयो अनि स्वर्गतिर हेरेर लामो सास लिई त्यसलाई भन्नुभयो, इफ्फाता, अर्थात् खोली जा। त्यति नै बेला त्यसका कान खोलिए र त्यसको जिब्रोको बन्धन फुक्यो र त्यो स्पष्ट बोल्न लाग्यो। यो कसैलाई नभन्नु भनी उहाँले तिनीहरूलाई आज्ञा दिनुभयो। तर जति जति उहाँले मानिसहरूलाई आज्ञा दिनुहुन्थ्यो, झन बढी उत्साह साथ तिनीहरूले यसको घोषणा गर्दथे। मानिसहरू आश्चर्यले अत्यन्तै चकित भए र भन्न लागे, उहाँले सबै कुरा असल गर्नुभएको छ। उहाँले बहिरालाई सुन्ने र गुङ्गालाई बोल्नेसम्म पनि तुल्याउनुहुन्छ। मर्कुस अध्याय 8। ती दिनमा फेरि एउटा ठुलो भिड जम्मा भयो, तर तिनीहरूसित खानेकुरो केही थिएन। तब येशूले चेलाहरूलाई
आफू कहाँ बोलाएर भन्नुभयो, यस भिडलाई म टिठ्याउँछु, किनभने यिनीहरू मसँग रहेका आज 3 दिन भयो र यिनीहरूसित खानलाई केही छैन। अनि यदि यिनीहरूलाई भोकै घर पठाएँ भने यिनीहरू बाटोमै मुर्छा पर्नेछन्। यिनीहरूमध्ये कोही कोही टाढाबाट आएका छन्। उहाँका चेलाहरूले उहाँलाई भने, यस निर्जन स्थानमा यिनीहरूलाई कसरी रोटी खुवाउने? उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूसित कतिवटा रोटी छन्? तिनीहरूले भने, 7वटा। उहाँले भिडलाई भुइँमा बस्ने हुकुम दिएर 7वटा रोटी हातमा लिई धन्यवाद दिएपछि रोटी भाँच्नुभयो र मानिसहरूका अघि राख्न भनी चेलाहरूलाई दिनुभयो र तिनीहरूले मानिसहरूका अघि राखिदिए। तिनीहरूसित केही ससाना माछाहरू पनि थिए र उहाँले आशीर्वाद दिएर ती पनि तिनीहरूका अगाडि राख्न लाउनुभयो। अनि मानिसहरूले खाए र तृप्त भए। अनि उब्रेका टुक्राहरू तिनीहरूले 7 डालाभरि उठाए। त्यहाँ प्राय 4000 मानिसहरू थिए। उहाँले तिनीहरूलाई बिदा गरी पठाउनुभयो। अनि उहाँ चाहिँ आफ्ना चेलाहरूसँग तुरुन्तै डुङ्गामा चढेर दल्मनुथाको क्षेत्रमा जानुभयो। फरिसीहरू उहाँ कहाँ आएर उहाँसँग बहस गर्न लागे र उहाँलाई परीक्षा गर्नलाई स्वर्गबाट एउटा चिन्ह मागे। आफ्नो आत्मामा लामो सास लिएर उहाँले भन्नुभयो, यस पुस्ताले किन चिन्ह खोज्छ? साँच्चै म तिमीहरूलाई भन्दछु, यस पुस्तालाई कुनै चिन्ह दिइने छैन। अनि तिनीहरूलाई छोडी उहाँ फेरि डुङ्गामा चढेर पारिपट्टि जानुभयो। चेलाहरूले साथमा रोटी बोक्न बिर्सेका थिए र डुङ्गामा तिनीहरूसित एउटै मात्र रोटी थियो। येशूले चेलाहरूलाई यसो भनेर चेतावनी दिनुभयो, तिमीहरू फरिसीहरूको खमीर र हेरोदको खमीरदेखि सतर्क रहो। तर तिनीहरूका साथमा रोटी नभएकोले येशूले यसो भन्नुभएको हो भनी तिनीहरूले आपसमा बहस गर्न लागे। येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित रोटी छैन भनी किन तिमीहरू बहस गर्दछौ? के तिमीहरू अझै पनि देख्दैनौ वा बुझ्दैनौ? के तिमीहरूको मन कठोर भएको छ? आँखा भए तापनि के तिमीहरू देख्दैनौ? कान भए तापनि के तिमीहरू सुन्दैनौ? के तिमीहरूलाई याद छैन जब मैले 5वटा रोटी ती 5000 का बीचमा बाँचेथे, तब कति डालाभरि टुक्रा टाक्टीहरू तिमीहरूले उठाएका थियौ? तिनीहरूले उहाँलाई जवाफ दिए, 12। अनि जब ती 7वटा रोटी 4000 का बीचमा बाँचेको थिए, तब कति डालाभरि टुक्रा टाक्टीहरू तिमीहरूले उठाएका थियौ? तिनीहरूले उहाँलाई भने, 7। उहाँले तिनीहरूलाई भन्नुभयो, तब के तिमीहरू अझै बुझ्दैनौ? त्यसपछि उहाँ बेतसेदा आउनुभयो र मानिसहरूले एउटा अन्धो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसलाई छोइदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। उहाँले त्यस अन्धो मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनुभयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्ना हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेका देख्छु। तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले एक टक लाएर हेर्यो। त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्न लाग्यो। तब उहाँले त्यसलाई गाउँतिर नपस्ने हुकुम गरी त्यसको घरमा पठाउनुभयो। येशू र उहाँका चेलाहरू कैसरिया फिलिपीका गाउँहरूमा जानुभयो। बाटोमा जाँदै गर्दा उहाँले आफ्ना चेलाहरूलाई यसो भनेर सोध्नुभयो, मानिसहरूले के भन्छन्, म को हुँ? तिनीहरूले उहाँलाई भने, कसैले भन्छन् बप्तिस्मा दिने यूहन्ना, अरूहरूले एलिया, अनि अरू कतिले भन्छन् अगमवक्ताहरूमध्ये एकजना। तब उहाँले तिनीहरूलाई सोध्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? पत्रुसले उत्तर दिएर उहाँलाई भने, तपाईँ ख्रिस्ट हुनुहुन्छ। उहाँले तिनीहरूलाई उहाँको विषयमा कसैलाई केही नभन्नु भनी आज्ञा दिनुभयो। मानिसको पुत्रले धेरै दुःख भोग्नु र धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। यसरी उहाँले यो कुरा प्रष्टै भन्नुभयो। तर यो सुनेर पत्रुसले उहाँलाई एकातिर लगेर हकार्न लागे। तर फर्केर आफ्ना चेलाहरूलाई हेरी पत्रुसलाई उहाँले यसो भनेर हप्काउनुभयो, ए शैतान, मबाट हटिजा, किनकि तेरो मन परमेश्वरपट्टि छैन
तर मानिसपट्टि छ। तब उहाँले आफ्ना चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? अनि यस बेविचारी र पापी पुस्तामा जो मदेखि र मेरो वचनदेखि शर्माउँछ, मानिसको पुत्र पनि आफ्ना पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यसदेखि शर्माउनेछ। मर्कुस अध्याय 9। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ उभिएकाहरूमध्ये कोही छन् जसले परमेश्वरको राज्य शक्तिमा आएको नदेखुन्जेल कुनै किसिमले मृत्यु चाख्ने छैनन्। त्यसको 6 दिनपछि येशूले पत्रुस, याकुब र यूहन्नालाई उहाँको साथ लिई एउटा उच्च पहाडमा लैजानुभयो। त्यहाँ उहाँहरू मात्र हुनुहुन्थ्यो अनि तिनीहरूका सामुन्ने उहाँको रूप बदलियो अनि उहाँका वस्त्र उज्जवल र अति सेता भए, यस्तो कि पृथ्वीमा कसैले पनि धोएर त्यतिको सेतो पार्न सक्दैन। त्यहाँ तिनीहरू कहाँ एलिया र मोसा देखा परे र उनीहरू येशूसँग बातचित गरिरहेका थिए। पत्रुसले येशूलाई भने, गुरुज्यू, हामी यहाँ भएको असल भयो। हामी यहाँ 3वटा वासस्थान बनाऊ, एउटा तपाईको निम्ति, एउटा मोसाको निम्ति र एउटा एलियाको निम्ति। तिनीहरू ज्यादै डराएको कारणले के भन्ने हो सो तिनले जानेनन्। अनि एउटा बादल आएर तिनीहरूलाई ढाक्यो र बादलबाट एउटा आवाज निस्क्यो, यिनी मेरा प्रिय पुत्र हुन्, तिमीहरूले उनको वचन सुन। अनि झट्टै वरिपरि हेर्दा तिनीहरूले आफ्ना साथमा येशूलाई बाहेक अरू कसैलाई देखेनन्। उहाँहरू पहाडबाट ओर्लदै गर्नुहुँदा येशूले तिनीहरूलाई मानिसको पुत्र मृतकबाट पुनरुत्थान नहुन्जेल तिनीहरूले जे देखेका थिए त्यो कसैलाई नभन्नु भनी आज्ञा दिनुभयो। तिनीहरूले त्यो कुरा आफ्नो मनमा राखे, तर मृतकबाट पुनरुत्थान हुनु भनेको के हो भनी आपसमा बातचित गर्न लागे। अनि तिनीहरूले उहाँलाई यसो भनेर सोधे, पहिला एलिया आउनुपर्छ भनी व्यवस्थाका शास्त्रीहरू किन भन्छन्? येशूले भन्नुभयो, निश्चय नै एलिया पहिले आउँछन् र सबै कुराको पुनर्स्थापना गर्छन्। तर मानिसको पुत्रले धेरै कष्ट भोगेर अरूबाट तिरस्कृत हुनेछ भनी कसरी धर्मशास्त्रमा लेखिएको छ त? तर म तिमीहरूलाई भन्दछु, एलिया आइसकेका छन् र उनको विषयमा लेखे बमोजिम उनीसँग जे मन पर्यो तिनीहरूले त्यसै गरे। उहाँहरू अरू चेलाहरू कहाँ फर्किआउँदा तिनीहरूलाई एउटा ठुलो भिडले घेरिराखेको र तिनीहरूसँग शास्त्रीहरूले बहस गरिरहेका उहाँहरूले देख्नुभयो। जम्मै भिडले उहाँलाई देख्ने बित्तिकै साह्रै आश्चर्य माने र उहाँ कहाँ दौडेर गई उहाँलाई अभिवादन गरे। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू यिनीहरूसँग के को बहस गर्दैछौ? भिडबाट एकजनाले उहाँलाई जवाफ दियो, गुरुज्यू, मेरो छोरालाई गुङ्गो पार्ने हातमा लागेको छ र तपाईँ कहाँ ल्याएको छु। जब यसले मेरो छोरालाई पक्रन्छ, त्यसलाई भुइँमा पछार्छ र त्यसले मुखबाट फिस काट्छ र त्यसले दारा किट्न लाग्छ र त्यो अलट्ठै पर्छ। मैले तपाईँका चेलाहरूलाई त्यो भूत आत्मा निकालिदिउन् भनी बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्। तब उहाँले तिनीहरूलाई जवाब दिनुभयो, ए अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहँला? तिमीहरूलाई कति सहौँ? त्यसलाई म कहाँ ल्याऊ? तिनीहरूले त्यस केटालाई उहाँ कहाँ ल्याए। येशूलाई देख्ने बित्तिकै त्यस आत्माले केटालाई लछार पछार पार्यो र त्यो भुइँमा पछारिएर फिच काट्दै लडीबडी गर्न लाग्यो। उहाँले त्यसका बाबुलाई सोध्नुभयो, कहिलेदेखि यसलाई यस्तो भएको हो? तिनले भने, बाल्यकालदेखि नै यसलाई नाश गर्न त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ।
तब झट्टै केटाको बाबुले कराएर भने, म विश्वास गर्छु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, ए गुङ्गो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिल्यै त्यसभित्र नपस। अनि चिच्चाएर त्यस केटालाई साह्रै लछार पछार पारी त्यो आत्मा निस्क्यो र त्यो केटो मुर्दासरी भयो। यहाँसम्म कि धेरैले त त्यो मरेछ भनी ठाने, तर येशूले त्यसको हात समातेर त्यसलाई जुरुक्क उठाउनु भयो र त्यो उठ्यो। अनि जब उहाँ घरमा जानुभयो तब उहाँका चेलाहरूले गुप्तमा उहाँलाई यसो भनी सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौ? उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। अनि त्यहाँबाट निस्केर उहाँहरू गालिल भएर जानुभयो। यो कुरा कसैले थाहा नपाओस् भन्ने उहाँको इच्छा थियो, किनकि उहाँले आफ्ना चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र मानिसहरूका हातमा सुम्पिदिनेछ र तिनीहरूले उसलाई मार्नेछन् र ऊ मारिएको 3 दिनपछि फेरि जीवित भई उठ्नेछ। तर उहाँले भन्नुभएको यो कुरा तिनीहरूले बुझेनन् र उहाँसँग सोध्न डराए। उहाँहरू कफरनहुममा आउनुभयो र घरमा हुँदा उहाँले तिनीहरूलाई सोध्नुभयो, बाटोमा तिमीहरूले के बहस गरिरहेका थियौ? तर तिनीहरू चुप रहे, किनकि बाटोमा तिनीहरूले हामीमा सबैभन्दा महान को हो भनी आपसमा बहस गरेका थिए। तब उहाँ बस्नुभयो र 12 जनालाई बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, कोही मानिस पहिलो हुने इच्छा गर्छ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक हुनुपर्छ। अनि एउटा सानो बालकलाई लिएर उहाँले त्यसलाई तिनीहरूका बीचमा राख्नुभयो र त्यसलाई काखमा लिएर उहाँले तिनीहरूलाई भन्नुभयो, जसले यस्ता साना बालकहरूमध्ये एउटालाई मेरो नाउँमा ग्रहण गर्छ त्यसले मलाई नै ग्रहण गर्छ, र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई होइन तर मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ। यूहन्नाले उहाँलाई भने, गुरुज्यू, एकजना मान्छेले तपाईँको नाममा भूतहरू निकालिरहेको हामीले देख्यौँ। हामीले त्यसलाई त्यसो गर्न मनाइ गर्यौँ, किनकि त्यो हामीलाई पछ्याउने मान्छे होइन। तर येशूले भन्नुभयो, त्यसलाई मनाइ नगर, किनकि मेरो नाउँमा शक्तिको काम गर्नेले तुरुन्तै मेरो विरुद्धमा खराब बोल्ने छैन, किनकि जो हाम्रो विरुद्धमा छैन त्यो हाम्रो पक्षमा छ। किनभने जसले तिमीहरू क्रिस्का हौ भनेर तिमीहरूलाई मेरो नाउँमा 1 कचौरा पानी पिउन देला, साँच्चै म तिमीलाई भन्दछु त्यसले कुनै किसिमले आफ्नो इनाम गुमाउने छैन। जसले म माथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई बाधा देला, त्यसको निम्ति त बरु एउटा ठुलो जाँतोको ढुङ्गा त्यसको घिच्रोमा झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु असल हुने थियो। यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। 2 हात भएर नरकको ननिम्ने आगोमा जानुभन्दा डुँडो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा त न किराहरू मर्दछन् न आगो नै निप्दछ। अनि तिम्रो खुट्टाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। 2 खुट्टा भएर नरकमा फालिनु भन्दा त खोरन्डो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा न किराहरू मर्दछन् न आगो नै निप्दछ। यदि तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई झिकेर फालिदेऊ। 2 आँखा भएर नरकमा फालिनु भन्दा त 1 आँखा भएर परमेश्वरको राज्यमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा त न किरा मर्दछन् न आगो नै निप्दछ, किनकि प्रत्येकलाई आगोले नै नुनिलो पार्छ। नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने? तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो। मर्कुस अध्याय 10। त्यस ठाउँलाई छोडेर यर्दन नदीको पारी यहुदियाको इलाकामा येशू जानुभयो र भिड उहाँ कहाँ भेला भयो। अनि उहाँको रीति अनुसार तिनीहरूलाई फेरि उहाँले शिक्षा दिनुभयो। फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई परीक्षा गरी सोधे, कि कोही मानिसले आफ्नो स्वास्नीसँग विवाह विच्छेद गर्नु न्यायसँग छ? उहाँले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, मूसाले तिमीहरूलाई के आज्ञा दिएका छन्? तिनीहरूले भने, एउटा त्यागपत्र लेखेर मानिसले आफ्नो स्वास्नीसँग विवाह विच्छेद गर्न सक्छ भने मूसाले अनुमति दिएका छन्। तर येशूले तिनीहरूलाई भन्नुभयो,
तिमीहरूका हृदयको कठोरताले गर्दा उनले तिमीहरूलाई यो आज्ञा लेखिदिए। तर सृष्टिको आरम्भदेखि परमेश्वरले तिनीहरूलाई नर र नारी गरी बनाउनु भयो। यसै कारण मानिस आफ्ना बाबु र आमालाई छोडेर आफ्नै स्वास्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस्। घरमा हुँदा चेलाहरूले फेरि यस विषयमा येशूलाई सोधे। उहाँले तिनीहरूलाई भन्नुभयो, जसले आफ्नी स्वास्नीसँग विवाह विच्छेद गरेर अर्कीसँग विवाह गर्छ त्यसले उसको विरुद्ध व्यभिचार गर्छ। अनि यदि स्त्रीले आफ्नो लोग्नेसँग विवाह विच्छेद गरेर अर्कासँग विवाह गर्छ भने त्यसले व्यभिचार गर्छ। मानिसहरूले साना बालबालिकाहरूलाई येशूले छोइदिउन् भन्ने उद्देश्यले उहाँ कहाँ ल्याए, तर चेलाहरूले तिनीहरूलाई हकारे। तर यो देखेर येशू रिसाउनुभयो र तिनीहरूलाई भन्नुभयो, साना बालबालिकाहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तै ग्रहण गर्दैन त्यो कदापि त्यसभित्र पस्ने छैन। अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो। येशू बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्ना बाबु र आमालाई आदर गर्नु। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। येशूले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। अनि वरिपरि हेरेर येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, धनीहरूलाई परमेश्वरको राज्यमा पस्नु कति कठिन छ। उहाँले भन्नुभएको यस कुरामा चेलाहरूले अचम्म माने। तर येशूले फेरि तिनीहरूलाई भन्नुभयो, बालक हो, धन सम्पत्तिमाथि भरोसा राख्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कति कठिन छ। धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु सियोको नाथ्रीबाट ऊँटलाई छिर्न सजिलो हुन्छ। तिनीहरू ज्यादै अचम्बित भए र उहाँलाई भने, त्यसो भए को बाँच्न सक्छ? येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ। पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै छोड्यौं र तपाईँको पछि लागेका छौँ। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बाबु वा छोराछोरीहरू वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ, अनि आउँदो युगमा अनन्त जीवन। तर धेरै पहिला हुनेहरू पछिल्ला र पछिल्ला हुनेहरू चाहिँ पहिला हुनेछन्। उहाँहरू यरुसलेमतिर जाँदै हुनुहुन्थ्यो र येशू तिनीहरूका अघि अघि हिँडिरहनु भएको थियो। चेलाहरू अचम्बित थिए र अरू पछि पछि आउनेहरू भयभीत थिए। तब उहाँले 12 चेलाहरूलाई फेरि एकातिर लगेर आफूमाथि परि आउने कुराहरू तिनीहरूलाई सुनाउनु भयो। उहाँले भन्नुभयो, हेर, हामी यरुसलेमतिर जाँदैछौँ, त्यहाँ मानिसको पुत्रलाई मुख्य पुजारीहरू र शास्त्रीहरू कहाँ सुम्पिदिनेछ र तिनीहरूले उसलाई मृत्युदण्ड दिनेछन् र अन्य जातिहरूको हातमा सुम्पिदिनेछन्। अनि तिनीहरूले उसलाई गिल्ला गर्नेछन् र उसलाई थुक्नेछन्, उसलाई कोर्रा लगाउनेछन् र उसलाई मार्नेछन्। तर 3 दिनपछि ऊ फेरि जीवित भई उठ्नेछ। जब्दियाका 2 छोराहरू याकुब र यूहन्ना उहाँ कहाँ आएर भने, गुरुज्यू, हामी तपाईँसँग जे माग्छौँ तपाईँले हाम्रा निम्ति गरिदिनुहोस्।
भन्ने हाम्रो इच्छा छ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूका निम्ति म के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ? तिनीहरूले उहाँलाई भने, तपाईँको महिमामा हामी मध्ये एकजना तपाईँको दाहिनेपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्न पाउने मन्जुरी हामीलाई दिनुहोस्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्दछौ सो तिमीहरू जान्दैनौ। के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ? अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ? तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउने छौ र जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिनेछौ। तर मेरो दाहिनेपट्टि र मेरो देब्रेपट्टि बस्न दिनु चाहिँ मैले दिने होइन, यो त जस जसको निम्ति तयार भइराखेको छ तिनीहरूकै निम्ति हो। यो सुनेर 10 जना चेलाहरू याकुब र यूहन्नासँग रिसाए। तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन् अनि तिनीहरूका ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्। तर तिमीहरूमा चाहिँ त्यसो हुँदैन। तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ, अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्दछ। किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्किनु हुँदा तिमैको छोरो बारतिमै एउटा अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र ममाथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र ममाथि दया गर्नुहोस्। तब येशू टक्क अडिनु भयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढारस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रबी म दृष्टि पाऊ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। मर्कुस अध्याय 11। जब उहाँहरू यरुसलेमको नजिक जैतुन डाँडाको छेउमा बेतफागे र बेथानिया भन्ने ठाउँमा आइपुग्नुभयो तब उहाँले आफ्ना चेलाहरूमध्ये 2 जनालाई यसो भनेर पठाउनुभयो, तिमीहरूका सामुन्नेको गाउँमा जाओ र पस्ता पस्दै तिमीहरूले अहिलेसम्म कोही मानिस नचढेको एउटा गधाको बछेडो भेट्टाउनेछौ। त्यसलाई फुकाएर यहाँ ल्याओ। कसैले तिमीहरूलाई यो के गरेको भन्यो भने प्रभुलाई यसको खाँचो परेको छ र उहाँले चाँडै फर्काइदिनु नै छ भन। तब तिनीहरू गए र त्यो बछेडो खुला गल्लीमा एउटा घरको बाहिरपट्टि ढोकानेर बाँधिएको भेट्टाए र त्यसलाई फुकाए। त्यहाँ उभिएकाहरूमध्ये कसैले तिनीहरूलाई सोधे, बछेडालाई फुकाएर तिमीहरू के गर्दैछौ? येशूले तिनीहरूलाई अराउनु भए जस्तै तिनीहरूले भने र उनीहरूले तिनीहरूलाई जान दिए। तिनीहरूले बछेडो येशू कहाँ ल्याए र आफ्ना वस्त्रहरू त्यसमाथि राखिदिए र उहाँ त्यसमाथि सवार हुनुभयो। धेरैले आफ्ना वस्त्रहरू र अरूहरूले मैदानबाट स्याउलाहरू काटेर बाटोमा ओछ्याए। अनि उहाँको अघि हिँड्ने र पछि पछि आउनेहरूले यसो भन्दै जय ध्वनि लगाए, होसन्ना, धन्य उहाँ जो परम प्रभुको नाउँमा आउनुहुन्छ। धन्य होस् हाम्रा पिता दाउदको तो आउने राज्य, परम धाममा होसन्ना। उहाँ यरुसलेममा आएर मन्दिरभित्र पस्नुभयो अनि उहाँले वरिपरिका सब थोकमाथि नजर गर्नु भएपछि अबेला भएको हुनाले 12 जनाका साथमा उहाँ बेथानिया जानुभयो। भोलिपल्ट उहाँहरू बेथानियाबाट आउनुहुँदा उहाँ भोकाउनु भयो अनि टाढामा पातले भरिएको एउटा अन्जिरको रुख देखेर
कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन, किनकि त्यस बेला अन्जिरको फल फल्ने समय भएको थिएन। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने। अनि यरुसलेममा पुग्नु भएपछि उहाँ मन्दिरभित्र पस्नुभयो अनि मन्दिरमा किनबेच गर्नेहरूलाई बाहिर निकाल्नुभयो र पैसा साट्नेका टेबलहरू र परेवा बेच्नेका बस्ने ठाउँहरू पल्टाइदिनुभयो। उहाँले कसैलाई कुनै थोक मन्दिरबाट लैजान दिनु भएन। अनि उहाँले शिक्षा दिँदै भन्नुभयो, के यसो लेखिएको छैन, मेरो घर सब जातिहरूका निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले यो सुनेर उहाँलाई कसरी नाश पारौँ भनी उपाय खोज्न लागे, किनभने तिनीहरू उहाँसँग डराउँथे, किनकि सारा भिडले उहाँको शिक्षामा अचम्म मानेका थिए। साँझ पर्दा उहाँ सहर बाहिर निस्केर जानुभयो। बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी, हेर्नुहोस्, तपाईँले शराब दिनुभएको अन्जुरको रुख त सुकेछ। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर तँ समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जे सुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। उहाँहरू फेरि यरुसलेममा आउनुभयो अनि येशू मन्दिरमा यताउता हिँडिरहनुहुँदा मुख्य पुजारीहरू, शास्त्रीहरू, धर्मगुरुहरू उहाँ कहाँ आए। तिनीहरूले उहाँलाई प्रश्न गरे, कुन अधिकारले तिमी यी कामहरू गर्दछौ? यी कामहरू गर्ने अधिकार तिमीलाई कसले दियो? येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई एउटा प्रश्न सोध्छु र तिमीहरूले त्यसको जवाफ देऊ, र कुन अधिकारले म यी काम गर्दछु सो तिमीहरूलाई भन्नेछु। यूहन्नाले दिएको बप्तिस्मा स्वर्गबाट हो कि मानिसबाट, मलाई जवाफ देऊ। तब तिनीहरू यसो भन्दै आपसमा बहस गर्न लागे, स्वर्गबाट भनौ भने त तिमीहरूले उनीमाथि किन विश्वास गरेनौ भनी तिनले भन्नेछन्, मानिसहरूबाट भनौ कि? तर यसो भन्न उनीहरू जनतादेखि डराए, किनकि सबैले यूहन्नालाई साँचो अगमवक्ता भनी ठान्थे। तब तिनीहरूले येशूलाई जवाफ दिएर भने, हामीलाई थाहा छैन। येशूले तिनीहरूलाई भन्नुभयो, म पनि कुन अधिकारद्वारा यी काम गर्दछु सो तिमीहरूलाई भन्दिन। मर्कुस अध्याय 12। उहाँले तिनीहरूलाई दृष्टान्तहरूमा भन्न लाग्नुभयो, एकजना मानिसले दाखबारी लगाएर त्यसको वरिपरि बार लगाए र कोलको निम्ति एउटा खाल्डो खने अनि एउटा मचान बनाएर तिनले दाखबारी मोहीहरूलाई कमाउन दिए र आफू चाहिँ परदेश लागे। फसलको समयमा तिनले एउटा नोकरलाई केही फलहरू ती मोहीहरूबाट लिन पठाए, तर तिनीहरूले त्यसलाई पक्रेर पिटे र रित्ते हात पठाए। फेरि तिनले तिनीहरू कहाँ अर्को नोकरलाई पठाए, तर तिनीहरूले त्यसको टाउकोमा हिर्काए र त्यसको बेइज्जत गरे। मालिकले अझै अर्कालाई पठाए, तर त्यसलाई तिनीहरूले मारे र अरू धेरैलाई पनि पठाए, तर तिनीहरूले कसैलाई पिटे र कसैलाई मारे। तिनको अब एकजना थियो, तिनका प्रिय पुत्र। तिनीहरूले मेरा छोरालाई त आदर गर्लान् भनेर सबैभन्दा पछि तिनले उनैलाई तिनीहरू कहाँ पठाए। तर ती मोहीहरूले आपसमा भने, यो त उत्तराधिकारी हो, आओ हामी यसलाई मारौँ र हक हाम्रो नै हुनेछ। अनि तिनीहरूले उनलाई पक्रेर मारे र दाखबारीको बाहिर फ्याँकिदिए। तब दाखबारीका मालिकले के गर्नेछन्? तिनी आउनेछन्
र ती मोहीहरूलाई नाश गर्नेछन् र दाखबाई अरूहरूलाई दिनेछन्। के तिमीहरूले धर्मशास्त्रको यो वचन पढेका छैनौ? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा यो आश्चर्यको छ। त्यसपछि तिनीहरूले उहाँलाई पक्रन खोजे, किनकि यो दृष्टान्त उहाँले तिनीहरूकै विरुद्धमा भन्नुभएको हो भनी तिनीहरूले बुझे। तर तिनीहरू भिडसँग डराएको कारणले उहाँलाई छोडेर गइहाले। पछिबाट उहाँलाई बातमा फसाउँ भनेर तिनीहरूले फरिसीहरू र हेरोदीहरू मध्येका कोही व्यक्तिहरूलाई उहाँ कहाँ पठाए। तिनीहरू आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ र कसैको वास्ता गर्नुहुन्न, किनकि तपाईँ मुख हेरेर काम गर्नुहुन्न, तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। भन्नुहोस्, कैसरलाई कर तिर्नु न्यायसँग छ कि छैन? हामी कर तिरौँ कि नतिरौँ? येशूले तिनीहरूको कपटीपन थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन मलाई परीक्षा गर्दछौ? एउटा दिनार ल्याएर देखाओ। तिनीहरूले एउटा सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो तस्बिर र छाप कसको हो? तिनीहरूले उहाँलाई भने, कैसरको। तब येशूले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई दियो र परमेश्वरका चिजहरू परमेश्वरलाई। तिनीहरूले उहाँसँग अचम्म माने। मृतकबाट पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू उहाँ कहाँ आए अनि उहाँलाई सोधे, गुरुज्यू, मोसाले हामीलाई लेखिदिएका छन् कि कसैको दाजु मर्यो र निसन्तान भएर स्वास्नीलाई छोडिराख्यो भने उसको भाइले त्यस स्त्रीलाई लैजानुपर्छ र आफ्नो दाजुको निम्ति सन्तान खडा गर्नुपर्छ। एउटा परिवारमा 7 भाइ थिए। जेठाले एउटी स्वास्नी ल्यायो अनि त्यो मानिस निसन्तान भएर मर्यो। अब माइला भाइले त्यस स्त्रीलाई विवाह गर्यो र त्यो पनि निसन्तान भएर मर्यो। अनि साइलाले पनि त्यस्तै गर्यो। अनि 7 भाइको सन्तान भएन। सबैभन्दा पछि त्यो स्त्री पनि मरि। अब मृतकहरूको पुनरुत्थानमा तिनीहरू मध्ये त्यो कसकी स्वास्नी हुन्छ? किनकि ती 7 जनाले त्यसलाई विवाह गरेका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू भुलमा परेको कारण यही होइन र? कि तिमीहरू न त धर्मशास्त्र जान्दछौ न परमेश्वरको शक्तिलाई जान्दछौ? किनकि जब मृतकबाट तिनीहरूको पुनरुत्थान हुन्छ तिनीहरू न त विवाह गर्छन् न तिनीहरूको विवाह हुन्छ, तर तिनीहरू स्वर्गमा भएका दूतहरू जस्तै हुन्छन्। मृतकहरू जीवित भई उठ्ने कुराको विषयमा के तिमीहरूले मूसाको पुस्तकमा पढेका छैनौ? कि कसरी पोत्रोको विषयमा लेखिएको खण्डमा परमेश्वरले मूसालाई भन्नुभयो, म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। उहाँ मुर्दाहरूका परमेश्वर हुनुहुन्न तर जिउँदाहरूका हुनुहुन्छ। तिमीहरू एकदमै भुलमा परेका छौ। शास्त्रीहरूमध्ये एकजना आए र तिनीहरूलाई आपसमा विवाद गरिरहेका सुने। येशूले मानिसहरूलाई ठिक जवाब दिनुभएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो भन्दा ठुलो आज्ञा अर्को छैन। त्यस शास्त्रीले उहाँलाई भने, गुरुज्यू, तपाईँले ठिक भन्नुभयो। परमेश्वर एउटै हुनुहुन्छ, उहाँ बाहेक अर्को कोही छैन। उहाँलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु सबै होम बलि र बलिदानहरू भन्दा उत्तम हो। तिनले बुद्धिमानी साथ जवाब दिएका देखेर येशूले तिनलाई भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। त्यस समयदेखि उहाँलाई प्रश्न गर्ने कसैको हिम्मत भएन। अनि मन्दिरमा सिकाउनु हुँदा येशूले भन्नुभयो, कसरी ख्रिस्ट दाउदका पुत्र हुन् भनी व्यवस्थाका शास्त्रीहरू भन्दछन्? किनकि दाउद आफैले पवित्र आत्माद्वारा भनेका छन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाका पैताला मुनि राख्दिन। जब दाउद आफैले उनलाई प्रभु भन्दछन् त कहाँबाट उनी तिनका पुत्र भए? अनि त्यहाँको ठुलो भिडले उहाँको वचन खुसी साथ सुन्यो। तब शिक्षा दिनुहुँदा
येशूले भन्नुभयो, शास्त्रीहरूदेखि होसियार रहो। तिनीहरू लामो वस्त्र लाएर यताउता डुल्न र बजारहरूमा अभिवादन पाउन तथा सभाघरहरूमा प्रमुख स्थान र भोजहरूमा आदरको स्थान पाउन रुचाउँछन्। तिनीहरू विधवाहरूका घर लुट्छन्, तर लोकाचारको लागि लामो लामो प्रार्थना गर्दछन्। यस्ता मानिसहरूले अझ बढी दण्ड पाउनेछन्। अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए। अनि एउटी गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाई। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। मर्कुस अध्याय 13। जब उहाँ मन्दिरबाट निस्कदै हुनुहुन्थ्यो, तब उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हेर्नुहोस् गुरुज्यू, कति ठुला ठुला ढुङ्गाहरू र कति भव्य भवनहरू। येशूले तिनलाई भन्नुभयो, यहाँ त एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नछोडिने गरी सबै भत्काइनेछन्। अनि उहाँ मन्दिरको सामुन्ने जैतुन डाँडामा बस्नुहुँदा पत्रुस, याकुब, यूहन्ना र अन्द्रियासले उहाँलाई गुप्तमा सोधे, हामीलाई भन्नुहोस्, यी घटनाहरू कहिले हुनेछन् र यी सब कुरा पूरा हुनका निम्ति के चिन्ह हुनेछ? येशूले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। धेरैजना मेरो नाउँमा म उही नै हुँ भन्दै आउनेछन् र तिनीहरूले धेरैलाई भ्रममा पार्नेछन्। जब तिमीहरूले लडाईँ र लडाईँहरूको हल्ला सुन्नेछौ, तब नडराओ। यस्ता घटनाहरू हुनु आवश्यक छ, तर अन्त्यको दिन आउनु अझ बाँकी नै छ। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य खडा हुनेछ। ठाउँ ठाउँमा भूकम्पहरू जानेछन् अनि कालहरू हुनेछन्। यो चाहिँ स्त्रीलाई प्रसव वेदना सुरु भए झैँ सङ्कष्टको आरम्भ हो। तिमीहरू आफ्ना विषयमा होसियार रहो। तिनीहरूले तिमीहरूलाई अदालतमा सुम्पनेछन्। तिमीहरू सभाघरहरूमा पिटिनेछौ अनि हाकिमहरू र राजाहरूका सामुन्ने मेरो खातिर तिनीहरूलाई गवाही दिन तिमीहरू खडा हुनेछौ र पहिला सबै जातिहरूलाई सुसमाचार प्रचार गरिनुपर्छ। जब मानिसहरूले तिमीहरूलाई पक्री लगेर मुद्दा चलाउँछन्, तब के बोलौँ भनी अघिबाटै फिक्री नगर। तर त्यसै बेला जे तिमीहरूलाई दिइन्छ त्यही बोल, किनकि बोल्ने तिमीहरू होइनौ, तर पवित्र आत्मा हुनुहुनेछ। एउटा भाइले अर्को भाइलाई मृत्युको लागि सुम्पनेछ र त्यसै गरी बाबुले छोरालाई, छोराछोरीहरू आमा बाबुहरूका विरुद्धमा खडा हुनेछन् र तिनीहरूलाई मार्न लाउनेछन्। अनि मेरो नाउँको खातिर तिमीहरू सबैबाट घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसको उद्धार हुनेछ। जब तिमीहरू विनाशकारी घृणित थोकलाई जहाँ हुनु नपर्ने त्यही उभिएको देख्छौ, पढ्नेले बुझोस्। तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्। घरको कौसीमा हुने तल नओर्लोस्, न त आफ्नो घरबाट केही निकाल्नलाई भित्र पसोस्। खेतमा हुने आफ्नो खास्टो लिन पछाडि नफर्कोस्। तर हाय ती दिनमा गर्भवती र दुध खुवाउने आमाहरूलाई त्यो हिउँदमा नहोस् भनी प्रार्थना गर, किनकि ती दिनहरूमा यस्तो महासङ्कष्ट आइपर्नेछ कि परमेश्वरले गर्नुभएको सृष्टिको सुरुदेखि अहिलेसम्म न त यस्तो भएको छ न कहिल्यै हुनेछ। यदि परमेश्वरले ती दिन नघटाइदिनु भएको भए त कुनै मानिस बाँच्ने थिएन, तर उहाँले चुन्नुभएकाहरूका खातिर ती दिन घटाउनु भएको छ। त्यो बेला कसैले तिमीहरूलाई हेर ख्रिस्ट यहाँ छन् वा त्यहाँ छन् भन्यो भने तिमीहरू विश्वास नगर, किनभने झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् अनि सम्भव भए चुनिएकाहरूलाई भ्रममा पार्न तिनीहरूले चिन्हहरू र आश्चर्यका कामहरू गर्नेछन्। तर तिमीहरू चाहिँ होसियार रहो। हेर
मैले तिमीहरूलाई सबै कुरा अघिबाटै भनिदिएकै छु। तर ती दिनमा त्यस महासङ्कटपछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन, ताराहरू आकाशबाट खस्नेछन् र आकाशमा भएका शक्तिहरू डगमगाउनेछन्। अनि त्यस समयमा मानिसहरूले मानिसको पुत्रलाई शक्ति र महिमासित बादलमा आउँदै गरेको देख्नेछन्। तब उसले स्वर्गदूतहरूलाई उठाउनेछ र पृथ्वीको अन्त्यदेखि आकाशको अन्त्यसम्म चारै दिशाबाट आफ्ना चुनिएकाहरूलाई भेला गर्नेछ। अन्जीरको रुखबाट पार्सिक त्यसको हाँगा कमलो भएर पालुवा हाल्ने बित्तिकै ग्रीष्म ऋतु नजिक आएछ भन्ने तिमीहरू थाहा पाउँछौ। यसरी नै तिमीहरूले पनि जब यी घटनाहरू भइरहेका देख्छौ तब ऊ नजिक छ, ढोकामा नै छ भन्ने जान। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै कुरा भइ नसकुन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बिति जानेछ, तर मेरा वचन कहिल्यै बित्ने छैनन्। तर त्यस दिन र त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैन, न त स्वर्गमा हुने स्वर्गदूतहरूले न पुत्रले। होसियार रहो, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। यो त मालिकले आफ्ना चाकरहरूलाई घरको प्रत्येक काम र दायित्व जिम्मा दिएर र पालेलाई जागा रहनु भनी आज्ञा दिएर परदेश लागेको जस्तो हो। यसकारण तिमीहरू पनि जागा रहो, किनकि घरको मालिक बेलुकी कि आधा रातमा कि भाले बास्ता कि बिहान कहिले आउने हो सो तिमीहरू जान्दैनौ। नत्र त ऊ अचानक आउँदा उसले तिमीहरूलाई निदाइरहेका भेट्टाउला। जे म तिमीहरूलाई भन्दछु त्यो म सबैलाई भन्दछु, जागा रहो। मर्कुस अध्याय 14। यसको 2 दिनपछि निस्तार र अखमिरी रोटीको चाड थियो। मुख्य पुजारीहरू र शास्त्रीहरू उहाँलाई कसरी छलद्वारा पक्रेर मारौँ भन्ने दाउमा थिए, किनभने तिनीहरूले भनेका थिए, चाडको बेलामा होइन, नत्र मानिसहरूमा हुलदङ्गा मचिएला। उहाँ बेथानियामा सिमोन कुष्ठरोगीको घरमा खाना बस्नुहुँदा एउटी स्त्री विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिङ्गमर्मरको सिसीमा लिएर आई र त्यो सिसी फुटाएर त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खन्याई। तर कोहीले रिस गरेर आपसमा भन्न लागे, यो सुगन्धित अत्तर किन यसरी नोक्सानी गरेको? किनकि यो अत्तर 300 चाँदीका सिक्का भन्दा बढीमा बिक्री गरेर गरिबहरूलाई त्यो पैसा दिन सकिन्थ्यो। अनि तिनीहरूले त्यस स्त्रीलाई झपारे। तर येशूले भन्नुभयो, छोडिदेऊ, किन तिमीहरू त्यसलाई सताउँछौ? त्यसले म प्रति असल काम गरेकी छे। किनभने गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन् र इच्छा लागेको कुनै पनि समय तिमीहरू तिनीहरूको भलाइ गर्न सक्छौ, तर म त सधैँ तिमीहरूका साथमा हुँदिन। यस स्त्रीले जे गर्न सक्थे त्यही गरेकी छे। यसले मेरो शरीरको दफनको निम्ति अघिबाटै सुगन्धित अत्तर घसेर तयार पारेकी छे। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस स्त्रीले जे गरेकी छे उसको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ। तब 12 चेलाहरू मध्ये एकजना यहुदा इस्करियोत चाहिँ येशूलाई तिनीहरूका हातमा पक्राइदिनका निम्ति मुख्य पुजारीहरू कहाँ गयो। तिनीहरू यो सुनेर खुसी भए र त्यसलाई पैसा दिने कबुल गरे। अनि उहाँलाई कसरी पक्राउँ भनी त्यसले अनुकूल मौका खोज्न लाग्यो। अखमिरी रोटीका चाडको प्रथम दिनमा जब तिनीहरूले निस्तार चाडको थुमा बलिदान चढाउँथे, उहाँका चेलाहरूले उहाँलाई सोधे, तपाईँको इच्छा के छ? हामी कहाँ गएर तपाईँको निम्ति निस्तार चाडको भोज तयार गरौँ? अनि उहाँले आफ्ना चेलाहरूमध्ये 2 जनालाई यसो भनेर पठाउनु भयो, सहरमा जाओ र घैलामा पानी बोकेर लैजाने एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। उसको पछि लाग। त्यो मानिस जहाँ पस्ला त्यस घरका मालिकलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरा चेलाहरूसँग निस्तारको भोज खाने मेरो पाहुना कोठा कहाँ छ? अनि तिनले तिमीहरूलाई सजी सजाउ गरेर तयार पारिएको माथिल्लो तलाको एउटा ठुलो कोठा देखाउनेछन् र त्यही तिमीहरूले हाम्रा निम्ति भोज तयार गर। तब
ती चेलाहरू गए र सहरमा पसे अनि उहाँले तिनीहरूलाई भन्नुभए जस्तै भेट्टाए र तिनीहरूले निस्तार चाडको भोज तयार गरे। साँझ हुँदा उहाँ 12 जनासँग आउनुभयो। उहाँहरू ढल्केर खानु हुँदै गर्दा येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये मसँग खाने एकजनाले मलाई धोका दिनेछ। तिनीहरू दुखित भए अनि पालै पालो उहाँलाई के त्यो म हुँ भनी सोध्न लागे। उहाँले तिनीहरूलाई भन्नुभयो, 12 मध्ये एकजना जसले मसँग थालमा रोटी चोपिरहेछ, किनकि मानिसको पुत्रलाई उसको विषयमा लेखिए बमोजिम हुन्छ। तर धिक्कार त्यस व्यक्तिलाई जसद्वारा मानिसको पुत्रलाई धोका हुन्छ। त्यस मान्छेको त जन्मै नभएको भए असल हुने थियो। अनि खाइरहनु हुँदा येशूले रोटी लिनुभयो, आशीर्वाद दिनुभयो र भाँच्नुभयो र तिनीहरूलाई दिँदै भन्नुभयो, लियो, यो मेरो शरीर हो। अनि कचौरा लिएर धन्यवाद दिनुभएपछि उहाँले तिनीहरूलाई दिनुभयो र तिनीहरू सबैले त्यसबाट पिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति बहाइन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, म दाखको रसबाट त्यस दिनसम्म पिउने छैन, जहिलेसम्म परमेश्वरको राज्यमा त्यो नयाँ गरी पिउँदिन। अनि एउटा भजन गाएर उहाँहरू निस्केर जैतुन डाँडातिर जानुभयो। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबै पछि हटी जानेछौ, किनकि यस्तो लेखिएको छ, म गोठालालाई प्रहार गर्नेछु र भेडाहरू तितर-बितर हुनेछन्। तर म जीवित भई उठेपछि म तिमीहरू भन्दा पहिले गालिलमा जानेछु। पत्रुसले उहाँलाई भने, सबैजना पछि हटे तापनि म चाहिँ हट्ने छैन। तब येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, आजकै राति भारे 2 पल्ट बाँच्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। तर तिनले झन जोड दिएर भने, तपाईसँग म मर्नै परे तापनि म तपाईलाई इन्कार गर्ने छैन। अनि तिनीहरू सबैले त्यसै भने। त्यसपछि उहाँहरू गेतसमनी नाउँ भएको ठाउँमा जानुभयो र उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, मैले प्रार्थना गरुन्जेल तिमीहरू यहीँ बस। तब उहाँले पत्रुस, याकुब र यूहन्नालाई साथमा लैजानुभयो र उहाँ अत्यन्तै विचलित र ज्यादै खिन्न हुन लाग्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आत्मा मृत्युसम्मै शोकले व्याकुल भएको छ, तिमीहरू यहीँ बस र जागा रहो। अनि अलि पर गएर उहाँ भुइँमा घोप्टिनुभयो र हुन सक्छ भने त्यो घडी उहाँबाट टलोस् भनी प्रार्थना गर्नुभयो। अनि उहाँले भन्नुभयो, अब्बा पिता, तपाईँको निम्ति सबै कुरा सम्भव छ। यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभए जस्तो होस्। उहाँ फेरि आउनुहुँदा तिनीहरूलाई निदाइरहेका भेट्टाउनुभयो। उहाँले पत्रुसलाई भन्नुभयो, सिमोन, के तिमी निदाइरहेछौ? के 1 घण्टा पनि जागा बस्न सकेनौ? जागा रहो अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। फेरि गएर उहाँले दोहोऱ्याएर त्यही प्रार्थना गर्नुभयो। फेरि आएर उहाँले तिनीहरूलाई निदाइरहेका भेट्टाउनुभयो, किनभने तिनीहरूका आँखा निद्राले साह्रै लट्टिएका थिए र उहाँलाई के जवाब दिने हो सो जानेनन्। उहाँ तेस्रो पल्ट आउनुभयो र तिनीहरूलाई भन्नुभयो, के तिमीहरू अझै निदाउँदैछौ र आराम गरिरहेका छौ? अब भयो, बेला आइपुग्यो। हेर, मानिसको पुत्र पापीहरूको हातमा पक्राउ पर्न लागेको छ। उठ, जाउँ। हेर, मलाई विश्वासघात गर्ने नजिकै छ। येशू बोल्दै हुनुहुँदा 12 चेलाहरू मध्येको एकजना यहुदा अचानक त्यहाँ देखा पर्यो। मुख्य पुजारीहरू, शास्त्रीहरू र धर्मगुरुहरूले पठाएको एक दल तरवार र लाठो लिएर त्यससँग त्यहाँ आयो। उहाँलाई विश्वासघात गर्नेले तिनीहरूलाई यस्तो एउटा सङ्केत दिएको थियो, जसलाई म मुहाई खाउँला त्यो व्यक्ति तिनै हुन्, तिनलाई पक्र र पहरा दिएर लैजाओ। अनि सोझै येशू कहाँ गएर यहुदाले भन्यो, हे रब्बी, र उहाँलाई मुहाई खायो। तब तिनीहरूले येशूलाई समाते र गिरफ्तार गरे। त्यहाँ नजिक उभिनेहरू मध्ये कुनै एउटाले तरवार फुटेर प्रधान पुजारीको कमारालाई प्रहार गर्यो।
र त्यसको कान च्वाट्ट काटिदियो। येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू एउटा डाकुलाई जस्तै तरबार र लौरा समेत लिएर मलाई पक्रन आएका छौ? दिन मन्दिरमा सिकाउँदै म तिमीहरूसँग थिएँ र तिमीहरूले मलाई गिरफ्तार गरेनौ, तर धर्मशास्त्र पुरा होस्। अनि सबै चेलाहरू उहाँलाई त्यागेर भागे। आफ्नो शरीरलाई एउटा सुती कपडाले मात्र बेरेको एकजना जवान उहाँको पछि लाग्यो। तिनीहरूले त्यस जवानलाई समाते, तर कपडा छोडेर त्यो नाङ्गै भाग्यो। तब तिनीहरूले येशूलाई प्रधान पुजारी कहाँ लगे र त्यहाँ सबै मुख्य पुजारीहरू, धर्मगुरुहरू र शास्त्रीहरू त्यहाँ जम्मा भएका थिए। पत्रुस चाहिँ टाढैबाट प्रधान पुजारीको आँगनभित्र उहाँको पछि लागे अनि त्यहाँ सिपाहीहरूसँग बसेर तिनी आगो ताप्न लागे। अब मुख्य पुजारी र जम्मै महासभाले येशूलाई मार्नको निम्ति उहाँको विरुद्धमा गवाही खोजे, तर केही पाएनन्। धेरैले उहाँको विरुद्धमा झुटो गवाही दिए, तर तिनीहरूले दिएको गवाहीले मेल खाएन। कसैले उठेर उहाँको विरुद्धमा यसो भन्दै गवाही दिए, यसले यसो भनेको हामीले सुन्यौँ, मानिसको हातले बनाएको यो मन्दिर म भत्काउने छु र हातै बिना बनाइएको अर्को मन्दिर म 3 दिनमा निर्माण गर्नेछु। तर यसमा पनि तिनीहरूको गवाही एकै मतको थिएन। तब प्रधान पुजारीले बीचमा खडा भएर येशूलाई सोधे, के तसँग केही जवाब छैन? यी मानिसहरूले तेरो विरुद्धमा गवाही दिएको के हो? तर येशू चुप लाग्नुभयो र केही जवाब दिनु भएन। फेरि प्रधान पुजारीले उहाँलाई सोधे, के त परम धन्यको पुत्र ख्रीष्ट होस्? येशूले भन्नुभयो, म हुँ। अनि तपाईँहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने बाहुलीतर्फ बसिरहेको र आकाशका बादलहरूका साथमा आइरहेको देख्नुहुनेछ। तब प्रधान पुजारीले आफ्नो वस्त्र च्यातेर भने, हामीलाई अरू साक्षीहरूको के दरकार पर्यो र? तिमीहरूले ईश्वर निन्दा त सुनिहाल्यौ, तिमीहरूको के विचार छ? अनि तिनीहरू सबैले उहाँलाई मृत्युदण्डको योग्य ठहराए। अनि कोहीले उहाँलाई थुक्न लागे र उहाँको मुख छोपेर उहाँलाई थप्पड हानेर भने। त्यसपछि पहरादारले उहाँलाई आफ्नो जिम्मामा लिए र उहाँलाई मुक्का हाने। पत्रुस तल आँगनमा हुँदा प्रधान पुजारीका नोकर्नीहरू मध्ये एकजना त्यहाँ आई र पत्रुसलाई आगो तापिरहेका देखेर तिनलाई निहालेर हेरी भने, तिमी पनि यीशु नासरीसँगै थियौ? तर तिनले यसो भन्दै इन्कार गरे। तिमीले के भने कि तँ न जान्दछु न बुझ्दछु? अनि तिनी बाहिरको मूल ढोकातिर गए अनि भाले बास्यो। नोकर्नीले उभिनेहरूसँग फेरि भन्न लागि, यिनी त तिनीहरू मध्येका एक हुन्। तर पत्रुसले फेरि इन्कार गरे। तर केही बेरपछि वरपर उभिनेहरूले फेरि पत्रुसलाई भने, पक्कै तिमी तिनीहरू मध्येका एक हौ, किनकि तिमी गालिली हौ। तर तिनले आफूलाई धिक्कार्दै किरिया खाएर भन्न लागे, जसको विषयमा तिमीहरू भन्छौ त्यस मानिसलाई म चिन्दिन। अनि तुरुन्तै दोस्रो पल्ट भाले बास्यो र पत्रुसलाई येशूले यसो भन्नुभएको कुरा सम्झना भयो, भाले 2 पल्ट बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। अनि त्यस कुरालाई सम्झेर तिनी धुरु रोए। मर्कुस अध्याय 15। बिहान हुने बित्तिकै मुख्य पुजारीहरू, धर्मगुरुहरू, शास्त्रीहरू र जम्मै महासभाले आपसमा सल्लाह गरी येशूलाई बाँधेर लगे र पिलातस कहाँ सुम्पिदिए। पिलातसले उहाँलाई सोधे, के तिमी यहुदीहरूका राजा हौ? उहाँले उनलाई जवाब दिनुभयो, तपाईँ नै त्यसो भन्नुहुन्छ। मुख्य पुजारीहरूले उहाँमाथि धेरै कुराको दोष लगाए। पिलातसले उहाँलाई फेरि यसो भनेर सोधे, के तिमीसित केही जवाब छैन? हेर, तिम्रो विरुद्धमा तिनीहरूले कति कुराहरूको दोष लगाउँछन्। तर येशूले फेरि केही जवाब दिनु भएन, यहाँसम्म कि पिलातस छक्क परे। निस्तार चाडको बेला मानिसहरूले मागेको एकजना कैदीलाई तिनीहरूका निम्ति पिलातसले छोड्ने गर्थे। विद्रोहको समयमा हत्या गर्ने विद्रोहीहरू झ्यालखानमा थिए। तीमध्ये बारब्बा नाउँको एकजना त्यहाँ थियो। भिड आयो र पिलातसलाई उनको चलन अनुसार तिनीहरूका निम्ति गरिदिउन् भनी बिन्ती गर्न लाग्यो। पिलातसले यसो भनेर तिनीहरूलाई प्रश्न गरे, के म तिमीहरूका निम्ति यहुदीहरूका राजालाई छोडिदिउँ भन्ने तिमीहरू चाहन्छौ? किनकि ईर्ष्याले गर्दा नै
मुख्य पुजारीहरूले येशूलाई उनी कहाँ सुम्पेका हुन् भने उनलाई थाहा थियो, तर बरु बारब्बालाई तिनीहरूका निम्ति उनले छोडिदिउन् भनेर मुख्य पुजारीहरूले भिडलाई सुर्याए। पिलातसले फेरि तिनीहरूलाई सोधे, त्यसो भए जसलाई तिमीहरू यहुदीहरूका राजा भन्छौ उसलाई चाहिँ म के गरौँ त? तिनीहरू फेरि चिच्चाए, त्यसलाई क्रुसमा टाङ्नुहोस्। पिलातसले तिनीहरूलाई भने, किन? उसले के अपराध गरेको छ र? तर झन् साह्रो गरी चिच्चाएर तिनीहरूले भने, त्यसलाई क्रुसमा टाङ्नुहोस्। तब पिलातसले भिडलाई सन्तुष्ट पार्ने इच्छाले तिनीहरूका निम्ति बारब्बालाई छोडिदिए र येशूलाई गोर्खा लाएर क्रुसमा टाँग्न सुम्पिदिए। सिपाहीहरूले उहाँलाई प्रेटोरियन अर्थात् महलभित्र लगे र जम्मै पल्टनलाई भेला गराए। अनि तिनीहरूले उहाँलाई बैजनी रङ्गको वस्त्र लगाइदिए र काँडाहरूको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए। अनि यहुदीहरूका राजाको जय भन्दै तिनीहरूले उहाँलाई सलाम गर्न लागे। अनि तिनीहरूले उहाँको शिरमा निगालोले हिर्काउँदै उहाँलाई थुके र घुँडा टेकेर उहाँलाई दण्डवत गरे। अनि येशूको गिल्ला गरिसकेपछि तिनीहरूले बैजनी वस्त्र फुकालिदिए र उहाँका आफ्नै लुगा लगाइदिए। त्यसपछि तिनीहरूले उहाँलाई क्रुसमा टाँग्नलाई बाहिर लगे। अनि अलेक्जेन्डर र रुफसका बाबु कुरेनी बासिन्दा सिमोनलाई गाउँबाट आइरहेका तिनीहरूले भेटे र येशूको क्रुस बोकेर लैजान तिनलाई कर लगाए। त्यसपछि तिनीहरूले येशूलाई गलगथा भन्ने ठाउँमा ल्याए। गलगथाको अर्थ खोपडीको स्थान हो। अनि तिनीहरूले उहाँलाई मुर मिसाएको दाखमध्य दिए, तर उहाँले त्यो ग्रहण गर्नु भएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगे अनि कसले कुन भाग पाउने सो निश्चय गर्न चिट्ठा हालेर तिनीहरूले उहाँका लुगाहरू आपसमा बाँडे। तिनीहरूले उहाँलाई क्रुसमा टाँग्दा बिहानको 9 बजेको थियो। उहाँको दोषपत्रमा यहुदीहरूको राजा भन्ने लेखिएको थियो। तिनीहरूले उहाँसँग 2 जना डाकुहरू क्रुसमा टाँगे, एउटालाई उहाँको दाहिनेपट्टि र अर्कालाई उहाँको देब्रेपट्टि। धर्मशास्त्रको वचन यसरी पुरा भयो, उहाँ अपराधीहरूसँग गनिनु। त्यहाँबाट जाने मानिसहरूले आफ्नो मुन्टो हल्लाउँदै यसो भनेर उहाँलाई गिल्ला गरे, वाह, त मन्दिर भत्काएर 3 दिनमा बनाउने, क्रुसबाट ओर्लेर आइज र आफूलाई बेच। त्यसै गरी मुख्य पुजारीहरूले पनि शास्त्रीहरूसँग यसो भन्दै आपसमा उहाँको ठट्टा गरे, यसले अरूलाई बचायो तर आफूलाई चाहिँ बचाउन सक्दैन। यो इस्राएलका राजा ख्रिस्ट अब क्रुसबाट ओर्लेर आओस् र हामी त्यो देख्नेछौँ र विश्वास गर्नेछौँ। उहाँसँग क्रुसमा टाँगेकाहरूले पनि उहाँको निन्दा गरे। 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। 3 बजेतिर यसो भनेर येशू ठुलो स्वरले कराउनु भयो, एलोई एलोई लामा सबक्तानी, जसको अर्थ हो, हे मेरा परमेश्वर तपाईले मलाई किन त्याग्नु भएको छ? वरपर उभिनेहरूमध्ये कोहीले यो सुनेर भने, सुन, त्यसले एलियालाई बोलाउँदैछ। अनि एकजनाले दौडेर गई एउटा स्पन्ज सिर्कामा पुरै चोपेर एउटा लामो निगालोमा यसो भनेर उहाँलाई पिउन दियो। हेरौँ कतै एलिया त्यसलाई झार्न आउँछन् कि? तब येशूले ठुलो स्वर निकालेर प्राण त्याग्नु भयो। अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्मै 2 भाग भई च्यातियो। येशूले यसरी प्राण त्याग्नु भएको देखेर उहाँको सामुन्ने उभिएका कप्तानले भने, साँच्चै नै यी मानिस परमेश्वरका पुत्र रहेछ। त्यहाँ टाढैबाट हेरिरहने केही स्त्रीहरू पनि थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी अनि सानो चाहिँ याकुब र योसेफकी आमा मरियम र सलोमी थिए। उहाँ गालिलमा हुनुहुँदा यिनीहरूले उहाँलाई पछ्याउँथे र उहाँको सेवा टहल गर्थे। येशूको साथमा यरुसलेममा आएका अरू धेरै स्त्रीहरू पनि त्यहाँ थिए। तयारीको दिन अर्थात् सबात दिनको अघिल्लो दिन साँझ पर्दै थियो। महासभाका प्रतिष्ठित सदस्य अरिमाथियाका योसेफ, जसले परमेश्वरका राज्यको बाटो हेर्दै थिए, तिनले साहसपूर्वक पिलातस कहाँ गएर येशूको लास मागे। येशू अघि नै मरिसक्नु भएको सुन्दा पिलातस छक्क परे। अनि कप्तानलाई आफू कहाँ बोलाएर
उहाँको मृत्यु भएको हो कि होइन भनी सोधपुछ गरे। उहाँको मृत्यु भइसकेको कुरा कप्तानबाट थाहा पाएपछि पिलातसले यीशुको मृत शरीर योसेफलाई लैजाने अनुमति दिए। अनि योसेफले मलमलका कपडा किने र लास तल झारेर कपडाले बेरे अनि चट्टानमा खोपेर बनाइएको एउटा चिहानमा राखे। त्यसपछि चिहानको मुखमा तिनले एउटा ढुङ्गा राखिदिए। मरियम मग्दलिनी र योसेफकी आमा मरियमले उहाँलाई राखेको ठाउँ हेरिराखेका थिए। उहाँलाई राखेको ठाउँ मर्कुस अध्याय 16। सब्बात दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिनमा बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए। अनि तिनीहरूले आपसमा भने, हाम्रा निम्ति चिहानको ढोकाको ढुङ्गा कसले हटाइदेला। अनि मास्तिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लाएको एउटा जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दछौ जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ। उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँ हेर, जाऊ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूका अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भन्नुभए बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। तिनीहरू निस्केर चिहानबाट दौडे, किनकि डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए। हप्ताको पहिलो दिनको बिहानै उहाँ जीवित भई उठ्नु भएपछि उहाँ पहिले मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो। तिनीबाट येशूले 7 भूतहरू निकाल्नु भएको थियो। मरियमले गएर उहाँका चेलाहरूलाई यो खबर दिइन्। तिनीहरू बिलाप गर्दै रोइरहेका थिए। तर जब येशू जीवित हुनुभयो र मरियम कहाँ देखा पर्नुभयो भन्ने कुरा तिनीहरूले सुने, तब तिनीहरूले पत्याएनन्। त्यसपछि 2 चेलाहरू गाउँतिर गइरहेको बेला तिनीहरू कहाँ उहाँ अर्को रूपमा देखा पर्नुभयो। अनि तिनीहरू फर्केर गई अरूहरूलाई बताए, तर तिनीहरूले उनीहरूलाई पनि विश्वास गरेनन्। पछिबाट उहाँ 11 चेलाहरू कहाँ तिनीहरू भोजनमा बसेको बेला देखा पर्नुभयो। अनि तिनीहरूको अविश्वास र हृदयका कठोरताको लागि उहाँले तिनीहरूलाई हप्काउनु भयो, किनभने उहाँ मृतकबाट जीवित भई उठ्नु भएपछि उहाँलाई देख्नेहरूका कुरा तिनीहरूले विश्वास गरेका थिएनन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्। तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। तब यसरी तिनीहरूसँग बोलिसक्नु भएपछि प्रभु येशू स्वर्गारोहण हुनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। आमीन।